यो समय दिनुभएको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हुन्छ म बाइबलको खण्ड चाहिँ म हेर्ने छैन, तर पनि म प्रार्थनामै यशाया 65 को 24 पदले भनेको त्यसभरलाई चाहिँ म मनन गरेर प्रार्थना गर्नेछु। अनि तपाईले प्रार्थनाको विषय चाहिँ जुन हाम्रो विद्यार्थीको लागि भन्नुभयो नि हैन, नेपाली विद्यार्थी जो अहिले संसारभरि चाहिँ पीडित भइरहेको छ कोरोनाको उसको लागि गर्दाखेरि र अनि त्यसपछि क्लोजिङ प्रेयर र हामी चाहिँ बाइबल स्टडीको लागि प्रार्थना गर्नेछौँ। हुन्छ हुन्छ हालेलुया। जीवित अनि जिउँदो परमेश्वर पिता, तपाईलाई फेरि पनि धन्यवाद दिन्छु। तपाईँ कस्तो महान प्रभु हुनुहुन्छ प्रभु। आज तपाईले आफ्नो छोराछोरी दास छोराछोरीलाई यसरी जुटाइदिनु भएको छ हामीहरूको लागि खुराकी दिनको लागि प्रभु। म तपाईलाई विशेष गरी तपाईलाई धन्यवाद दिन्छु। जसरी यो सञ्चालन गर्ने टिमलाई प्रभु तपाईले प्रशस्त आशिष दिनुभएको छ प्रभु। आज उहाँले यो यसरी खुराकीहरू दिनुभएको छ, हामी एकदम भोकाएका थियौँ, तिर्खाएका थियौँ प्रभु, हामी तृप्त हुन पाएका छौँ। तपाईलाई धन्यवाद छ प्रभु। यसै गरी जसरी जतिजनाले पनि प्रार्थनाको विषयहरू उठाइसक्नु भएको छ प्रभु, तपाईँको वचनले भन्नुभएको छ तिमीहरूले बोल्दा बोल्दै भन्दा भन्दै म त्यसको उत्तर दिनेछु भनेर भन्नुभएको छ। साँच्चै प्रभु हामी कस्तो अवस्थामा छौँ, कुन अवस्थामा छौँ तपाईँ जान्ने त तपाईँ हुनुहुन्छ प्रभु। पवित्र आत्मा तपाईँ हुनुहुन्छ। जसरी के अरे मानिसले घर बनाउँछ, नक्सा बनाउँदाखेरि चाहिँ कहाँ के चाहिन्छ भने जान्छ, त्यस्तै गरेर प्रभु तपाईँले हामीलाई बनाउनु भएको आफ्नो छोराछोरी कस्तो कस्तो अवस्थामा छन्, के खोजिरहेछ, कस्तो अवस्थामा छ तपाईँ जान्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। त्यसै कारणले चाहिँ आज तपाईँले यो टिमलाई तपाईँले हामीलाई जुटाइदिनु भएको छ प्रभु। आज जसरी हामी क्षमा लिन पाइरहेका छौँ प्रभु, आज हामी अज्ञजनहरूमा परमेश्वर पिता तपाईँलाई चाहिने ज्ञान बुद्धिले प्रभु तपाईँले भर्नको लागि यो टिमहरू तपाईँले जुटाइदिनु भएको लागि म तपाईँलाई विशेष गरी धन्यवाद दिन्छु प्रभु, तपाईँ महान प्रभुलाई। अनि त्यसै गरी परमेश्वर पिता आज संसारभरि युथहरू छरिनु भएको छ। हाम्रो नानी केटाकेटी, हाम्रो छोराछोरीहरू, हामीहरूको भाइ बहिनीहरू, मण्डली परिवारहरू प्रभु परमेश्वर पिता जसरी यो संसारको कुराबाट टाढिँदैछ प्रभु, आज सत्य परमेश्वरलाई चिन्न सकेको छैन, बाउ उहाँले भनेको कुराहरू बुझ्न सकेको छैन, जान्न सकेको छैन। पवित्र आत्मा तपाईँहरूको उहाँहरूको हृदयमा तपाईँ बोल्नु भएको प्रभु। तपाईँ सत्य परमेश्वरलाई नचिनेको कारणले संसारमा यस्तो द्वन्द आइरहेको छ। तपाईँबाट टाढा भएको कारणले परमेश्वर पिता यो दण्ड भइरहेको छ। किनकि प्रभु कतिले गल्ती पाप गरिरहेका छौँ भने आज त्यो गल्ती र पापबाट परमेश्वर पिता यसरी चाहिँ के अरे संसारभरि चाहिँ यसरी मानिसले दुःख पाइरहेको छ प्रभु, किनकि आफ्नै ज्ञान आफ्नै बुद्धिले नै भएको प्रभु। त्यसै गरी परमेश्वर पिता यो छोराछोरीहरूलाई यो कुलत बाटोबाट, नराम्रो कुराहरूबाट, नचाहिँदो कुराहरूबाट परमेश्वर पिता तपाईँले जोगाउनु भएको होस्। यिनीहरू माटो हो अनि तपाईँ चाहिँ कुमाले भाँडो, तपाईँले असल भाँडो तपाईँले बनाउनु भएको छ। युथ केटाकेटीलाई, नानीहरूलाई प्रभु जति पनि म विशेष गरी विश्वासी जनको छोराछोरीलाई तपाईँको हातमा राख्छु। आज जति पनि बाहिरी मानिसले हेर्दाखेरि चाहिँ अनि आमा बाउलाई हेर्छ, अनि बच्चाहरूलाई हेर्दाखेरि चाहिँ अनि मानिसले धेरै कुराहरू भन्छ, अनि परमेश्वरको असल जनको छोराछोरी कस्तो हुनुपर्छ भनेर आमा बाउले रात दिन सिकाउँदा पनि उनीहरू टेरिरहेका छैन। पवित्र आत्मा तपाईँले उहाँलाई सहायता गर्नुभएको होस्, यिनीहरूको हृदयमा तपाईँ बस्नु भएको होस्, तपाईँले सही ज्ञान बुद्धि उनीहरूलाई दिनुभएको होस् प्रभु। किनभने हामी संसारमा छौँ प्रभु, हामीलाई चाहिँ तपाईँले नदिएसम्म केही पनि पाउँदैनौँ। तपाईँले माथिबाट नदिएसम्म हामीले केही पनि पाउँदैनौँ परमेश्वर पिता। असल थोक चाहिँ तपाईँबाट नै पाइन्छ परमेश्वर पिता। त्यसै गरी म बिन्ती प्रार्थना गर्छु हाम्रो जति पनि युथहरूलाई चाहिँ तपाईँको असल ज्योतिमा हिँड्नको लागि पवित्र आत्मा तपाईँले सिकाउनु भएको प्रभु। म बिन्ती प्रार्थना गर्छु परमेश्वर पिता, जसरी आज यो सुरुदेखि अन्त्यसम्म सबै थोकमा तपाईँले सहायता गर्नुभएको लागि म धन्यवाद दिन्छु। अनि विशेष गरी यो टिमलाई पनि धेरै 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 धन्यवाद दिन्छु। पवित्र आत्मा तपाईँले प्रशस्त आत्मामा बलियो बनाउनु भएको छ अनि आशिष दिनुभएको छ। सबै बिन्ती प्रार्थना अनि आशिष अनि सबै तपाईँको हातमा राख्दै माग्छु आशिष जीवित अनि जिउँदो येशूको नाममा, आमेन आमेन। जय मसीह। धन्यवाद दिदीलाई। ल अब हामी चाहिँ हाम्रो चाहिँ प्रार्थना सङ्गति सकिएको छ। हामी नयाँ आउने कोही पास्टर बुवाहरू सबैलाई हामी स्वागत गर्छौँ। सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ अनलाइनमा अथवा फेसबुकमा अथवा आज हाम्रो जुममा पहिलोचोटि आउनुभएकालाई
स्वागत गर्दै यो बाँकी समय म हाम्रो आदरणीय पास्टर बुवा डाक्टर मनोज श्रेष्ठलाई दिन्छु। यो समय उहाँलाई लिन अनुरोध गर्दछु। हुन्छ, तपाईहरु सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। जय मसीह। हामी फेरि परमेश्वरलाई धन्यवाद भएको होस्। आज फेरि हाम्रो एकदम व्यस्त समयलाई पनि छुट्टै राखेर भए पनि यसरी परमेश्वरको वचनबाट सिक्नलाई यसरी भेटघाट गर्न सकेका छौँ। तपाईहरु जतिजना पनि जुन जुन ठाउँबाट हुनुहुन्छ हैन, अब यो अनलाइन भएकोले गर्दाखेरि हामी को कहाँ यो फिजिकल डिस्टेन्स चाहिँ कोल्याप्स भएको छ। यो को मान्छे कहाँ बस्छ भन्ने साँच्चीकै यसमा मतलब नै छैन हैन। एउटा हामी जुनसुकै ठाउँ भए पनि एउटै डिस्टेन्स भएको छ। अनि नेपालदेखि लिएर संसारभरि सबै ठाउँमा भएका हाम्रा नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई हामीले एकै ठाउँमा एकैचोटि देख्न पाएका छौँ। हामी यसको निम्ति परमेश्वरलाई धन्यवाद दिन्छौँ। र आज हामी विशेष गरेर यो मैले जुन दाउदको बारेमा सिकाएर आइराखेको थिएँ, म त्यसैलाई नै कन्टिन्युटी गर्न चाहन्छु। मैले दाउदको बारेमा किन यो यति धेरै समय लिएको भनेदेखि हामीले नयाँ करारमा हेर्ने हो भनेदेखि दुईजना व्यक्ति प्रभु येशू ख्रीष्टसँग एकदम सिधै सम्पर्कमा डाइरेक्टली रिलेटेड हैन, एउटा एकदमै सम्बन्धित व्यक्ति दुईजना छ भने अब्राहम र दाउद हुन्। प्रभु येशू ख्रीष्टलाई किन मान्छेले राजा भन्यो, अहिले हामीले यहुदीहरूले किन प्रभु येशू ख्रीष्टलाई ख्रीष्ट भनेर स्वीकार गर्न गाह्रो भएको, अथवा नयाँ करारको प्रचार हामीले हेर्छौँ भनेदेखि सबै यो यहुदी प्रचारकले येशू नै ख्रीष्ट हुनुहुन्छ भनेर प्रचार गरेको छ। अब हामी नेपाली कन्टेक्स्टमा कतिचोटि येशू नै ख्रीष्ट हुनुहुन्छ भनेको त्यति नबुझ्न सक्छ। अब येशू ख्रीष्ट भनेको त उहाँको हाम्रो पहिलो नाम र थर जसरी हामी बुझिरहेका हुन्छौँ। येशू नै ख्रीष्ट हुनुहुन्छ भनेको के हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ हैन। र यो प्रभु येशू ख्रीष्ट आउँदाखेरि दाउदको छोरा भनेर कहलिनु भयो, अब्राहमको छोरा भनेर कहलिनु भयो। मत्ती 1:1 नै सुरु नयाँ करारको सुरुवात नै त्यसरी छ। अनि त्यो भएकोले गर्दाखेरि एउटा परमेश्वरसँग सिधै सम्बन्धित र एउटा चाहिँ मान्छे हैन, मान्छे भएर पनि कसरी परमेश्वरले यो मान्छेको मन चाहिँ मेरो जस्तै छ, द म्यान आफ्टर गड्स ओन हार्ट, परमेश्वरले जसरी सोच्ने त्यसरी सोच्ने मान्छे। अनि जब हामीले यसरी थाहा पाउँछौँ भनेदेखि त्यो चाहिँ हामीले एकदमै सिरियसली लिनुपर्छ जस्तो लाग्छ। उसले कसरी सोच्थ्यो त, उसले चाहिँ उसको विचार कस्तो थियो, उसले कसरी काम गर्थ्यो, कसरी उसले निर्णयहरू गर्थ्यो, के गर्ने के नगर्ने, कहाँ जाने कहाँ नजाने हैन, कसलाई आफ्नो भन्ने कसलाई नभन्ने, यो सबै कुराहरूमा दाउदले गर्ने डिसिजन प्रोसेस, निर्णय गर्ने, म यो गर्छु यो गर्दिनँ हैन, मेरो इच्छा यो छ, उसका इच्छाहरू उसका कामहरूलाई हामीले राम्रोसँग हेऱ्यौँ भनेदेखि त्योबाट चाहिँ दाउदको हृदय बुझ्छौँ। अनि दाउदको हृदय बुझ्यो भने हामीले परमेश्वरले भन्नुभएको कुरा के छ, परमेश्वरको हृदय बुझ्छौँ। किनभने परमेश्वरले भन्नुभएको छ आफ्नो वचनमा, दाउद चाहिँ के हो, मेरो हृदय अनुसारको मान्छे हो भनेर। त्यस कारणले गर्दाखेरि म तपाईहरुको बीचमा यो शेयर गर्न चाहन्छु। यो मेरो मैले बनाएको नोटहरू आज मे 23 यहाँ संसार नेपालमा पनि मे 23 नै छ हैन। लर्निङ फ्रम किङ डेभिड द म्यान आफ्टर गड्स ओन हार्ट। हामीहरू चाहिँ के छ, दाउदबाट सिक्दैछौँ जसलाई चाहिँ म्यान आफ्टर गड्स ओन हार्ट, एउटा चाहिँ परमेश्वर जस्तै भन्ने छ। अलिकति रिभ्यू गर्न जान्छु। अहिलेसम्म मैले 2-3 क्लासमा सिकाएको कुरा चाहिँ के छ भनेदेखि सबभन्दा पहिलो रिजन, द रिजन गड चोज डेभिड वाज हिज हार्ट। सबभन्दा पहिला सुरु के छ, जब परमेश्वरले साउल राजालाई इन्कार गर्नुभयो भनेदेखि उहाँले चाहिँ दाउदलाई छान्नु भयो हैन। एउटा एकदमै गोठाला, त्यहाँ त्यतिखेर इजरायलमा सयौं हजारौं गोठालाहरू थिए, सयौं हजारौं गरिबहरू थिए, नम्रहरू थिए। तर परमेश्वरले किन दाउदलाई छान्नु भयो भनेर भन्दाखेरि किनभने उसको हृदय चाहिँ त्यो हजारौं गोठालाहरूमा, हजारौं गरिबहरूमा, हजारौं नगर्ने, कतिपटक हामीले भन्छौँ उसलाई उसको बुवाले पनि गन्दैन थियो, कसै एकदम बिचारा थियो भन्छ। त्यस्ता बिचाराहरूको कमी छैन, गरिबहरूको कमी छैन हैन, के पनि मूर्खहरूको कमी छैन। तर परमेश्वरले छान्नेमा मूर्ख भयो भन्दैमा, गरिब भयो भन्दैमा, जानेन भन्दैमा हैन। तर के छ, तपाईको मन कस्तो छ, तपाईको हृदय कस्तो छ, परमेश्वरलाई तपाईले कुन स्थान राख्नुहुन्छ। परमेश्वर जब कसैले परमेश्वरको बारेमा कुरा गर्छ, परमेश्वरको वचनको बारेमा कुरा गर्छ भनेदेखि तपाईको हृदयमा कस्तो इन्टरेक्सन हुन्छ। खाली परमेश्वरको कुरा मात्रै गर्छ भन्ने आउँछ कि
अथवा तपाईँ चाहिँ के छ आफूलाई एकदमै मनपर्ने चिजको कुरा गरे जति कुरा गरे पनि तपाईँ नथाक्ने, मलाई त प्रभुको कुरा भने जति गरे पनि म लिन सक्छु भन्ने किसिमको विचार छ। त्यस कारणले गर्दाखेरि दाउदलाई छान्दाखेरि परमेश्वरले गर्नुभएको कुरा चाहिँ के छ, उसको हृदय परमेश्वरले हेर्नुभएको कुरा हामीले हेरेका थियौँ भनेदेखि। अनि दोस्रो कुरा चाहिँ के छ भनेदेखि जुन बेलादेखि सामुएलले दाउदलाई अभिषेक गर्नुभयो हैन, जुन बेलादेखि सामुएलले दाउदलाई परमेश्वरको बोलावट कन्फर्म गर्यो, यो पहिलो सामुएल 16 को 13 मा के लेखेको छ, अनि त्यो बेलादेखि परमेश्वर चाहिँ दाउदसँग रहनु भयो भनेर चाहिँ बाइबलमा लेखेको छ। फ्रम द्याट पोइन्ट अनवर्ड, त्यो भन्दा अगाडि उसको हृदय राम्रो थियो, तर उसको हृदय राम्रो भएपछि उसले बोलावट पायो, बोलावट पाइसकेपछि परमेश्वरको दासद्वारा उसलाई अभिषेक गरियो, र त्यो बेलादेखि चाहिँ के छ, दाउदलाई चाहिँ परमेश्वरको उपस्थिति लगातार रूपमा दिइराखेको छ। अनि दोस्रो कुरा हामीले बुझ्नुपर्ने कुरा, जब हामी हाम्रो हृदयलाई एकदमै ठिक पार्छौँ, जब हाम्रो हृदय परमेश्वरलाई मनपर्ने हुन्छ भनेदेखि परमेश्वरले हामीलाई उहाँको उपस्थिति दिनुहुन्छ हैन। हाम्रो उपस्थिति कसरी हुन्छ त, प्रभु मलाई तपाईँले सहायता गर्नुहोस्, प्रभु त हामी विभिन्न कुराहरू परमेश्वरको कुरा गर्छौँ, तर हाम्रो हृदय ठिक छैन भनेदेखि चाहिँ के छैन, परमेश्वर चाहेर पनि आउन सक्नुहुन्न। किनभने कतिवटा हाम्रो हृदयमा फोहोर कुराहरू छ भनेदेखि, हाम्रो हृदयमा परमेश्वरलाई मन नपर्ने कुराहरू छ भनेदेखि, हाम्रो हृदयमा क्षमा छैन भनेदेखि, हाम्रो हृदयमा अरू मानिसहरूप्रति प्रेम छैन भनेदेखि परमेश्वरले के देख्नुहुन्छ, यो फोहोर देख्नुहुन्छ र उहाँले चाहेर पनि आउन सक्नुहुन्छ। जब हामीमा त्यो हृदय देख्नुहुन्छ भनेदेखि परमेश्वरको उपस्थिति आउँछ। त्यसपछि के हुन्छ, परमेश्वर आइसक्नु भएपछि, दाउदले परमेश्वरलाई आफ्नो जीवनमा पाइसक्नु भएपछि, अनि त्यहाँनिर चाहिँ वाट एभर डेभिड डिड ही वाज सक्सेसफुल बिकज गड वाज विथ डेभिड। त्यसपछि सफलताको कुराहरू चाहिँ आएको छ। अनि त्यसपछि उसले जुनसुकै काम गरे पनि, उसले विभिन्न काम, उसले उसको के काम भन्ने कुरा महत्त्वपूर्ण छैन, तर उसको काम चाहिँ सफल भएको छ हैन। अब विभिन्न त्यतिखेरको समय के काम गर्थे, आजभोलिको समयमा पो थुप्रै हजारौं किसिमको काम छ गर्ने भन्ने कुरा। त्यतिखेर भेडा चराउने हैन, कसैलाई सहायता गर्ने, कोहीसँग अब जनावरले आक्रमण गर्यो भने जनावरसँग झगडा गर्ने पनि हुन सक्छ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ के छ भनेदेखि त्यो सबै कुराहरूमा दाउद चाहिँ सफल भएको छ। हामी पनि सफल हुन चाहन्छौँ। परमेश्वरले हामीलाई कति पटक चाहिँ ओहो म परमेश्वरसँग विश्वास गर्नु भनेको चाहिँ खासमा के भन्छ असफल हुनु, अब सबै समय परमेश्वरलाई दिनुपर्छ, परमेश्वरले लिनुहुन्छ, मेरो काम चाहिँ म के पनि गर्न सक्दिनँ भन्ने कुरा हाम्रो मनमा आएको जस्तो हुन सक्छ। वास्तवमा त्यो होइन। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले तपाईँ र म सफल भएको चाहनुहुन्छ, तर उहाँले र्यान्डमली हामी खाली त्यत्तिकै सफल भएको चाहनुहुन्न। तर उहाँले हामी चाहिँ के भयो, कसरी सफल भएको चाहनुहुन्छ भनेदेखि हामी चाहिँ परमेश्वरको कारणले, परमेश्वरको काममा सफल भएको उहाँले चाहनुहुन्छ। त्यो भएकोले गर्दाखेरि आज तपाईँ र मैले सिक्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि जे गर्दाखेरि दाउद सफल थियो, उसले के गर्यो भन्ने कुरै छैन। अफकोर्स पाप गर्दाखेरि परमेश्वरको उपस्थिति हुँदैन, गलत त्यो परमेश्वरलाई मन नपर्ने कुरा गर्दाखेरि परमेश्वरको उपस्थिति हुँदैन। तर अरू साधारण कामहरू, सेकुलर कामहरू, कहिलेकाहीँ हामी कामलाई छुट्याउँछौँ, यो चाहिँ परमेश्वरको काम, यो चाहिँ संसारिक काम भनेर। वास्तवमा के छ, हाम्रो संसारिक कामहरूमा परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँको अफिसमा परमेश्वरले आशिष दिनुहुन्छ, तपाईँको व्यापारमा परमेश्वरले आशिष दिनुहुन्छ हैन, तपाईँको गर्नुभएको खेतीपातीमा परमेश्वरले आशिष दिनुहुन्छ, तपाईँले घरमा पकाउनु भएको भान्सामा परमेश्वरले आशिष दिन सक्नुहुन्छ, तपाईँले कुनैलाई सेवा गरिराख्नु भएको छ, पाहुना सत्कार गरिराख्नु भएको छ भने त्यसमा परमेश्वरले तपाईँले के गर्नुहुन्छ, आशिष दिनुहुन्छ। अनि यहाँनिर लेखेको कुरा चाहिँ उहाँ दाउदले चाहिँ परमेश्वरलाई प्रार्थना गर्दाखेरि के छ, सफलता दिनुभयो भने चाहिँ जे गरे पनि सफलता, लडाइँमा जाँदाखेरि सफलता। अनि त्यो चाहिँ कसरी आयो, हृदय एक नम्बर, दोस्रो नम्बरमा परमेश्वरको उपस्थिति, अनि परमेश्वरको उपस्थितिले चाहिँ के गरेको छ, उसलाई सफलता ल्याएको छ। तपाईँ र ममा परमेश्वर छ भन्दैमा हामीलाई सबैले मन पराउँछ भन्ने छैन। हाम्रो विरुद्धमा हाम्रा आफ्नै मान्छेहरू, आफ्नै दाजुभाइले यो ठिक छैन भन्न सक्छ हैन। यहाँनिर दाउदलाई पनि त्यस्तै भयो। उसलाई के छ, उसले एकदमै मानेको हैन, उसको मनमा चाहिँ के पनि नराम्रो विचार छैन। तर के छ, साउलले चाहिँ
उसलाई चाहिँ के गरेछ, इन्कार गरेको छ। तर साउलले इन्कार गरे पनि, साउलले डाहा गरे पनि यहाँ के छ, परमेश्वरले इन्कार गरे पनि एउटा एकदमै अब दाउदले कसरी विचार गर्छ भन्ने कुरा, यो कुरामा हामीले अस्तिकोमा धेरै बेर समय बितायौँ। गड ह्याड रिजेक्टेड साउल एन्ड अनोइन्टेड डेभिड। खास वाट इज रियालिटी, वास्तविकता के हो भनेदेखि दाउदलाई पनि थाहा छ, साउललाई पनि थाहा छ, थुप्रैहरूलाई, समुएललाई पनि थाहा छ, यो चाहिँ कुनै यो गुपचुप कुरा नै होइन, यो पब्लिक कुरा भइसकेको छ। एभ्री वान न्यू इट। त्यतिखेरको समयमा ओरल कल्चर हो। ओरल कल्चर भनेको एकजना मान्छेले थाहा पनि उसले भनेर सबै थाहा भयो। त्यसपछि समुएल अगमवक्ता आइसकेपछि समुएल अगमवक्ताले त्यसरी अभिषेक गरेर गएपछि 8 जना दाजुभाइ, बुवा, आमा सबैले थाहा पाइसकेपछि मान्छेले थाहा पाउँदैन भन्ने कुरा होइन, सबैले थाहा छ। के थाहा छ? परमेश्वरले साउल राजाले इन्कार गर्नु भएर दाउदलाई अभिषेक गर्नुभयो। तर सबैले थाहा भयो भने दाउदले कहिले पनि त्यसमा क्लेम गरेन। उसले के भन्यो, परमेश्वरले मलाई गर्नुभयो, ठिक छ, म चाहिँ के छ, साउललाई म इन्कार गर्दिनँ, साउललाई चाहिँ म सेवा गरिराख्छु भनेदेखि ऊ र साउलसँगको सम्बन्धलाई लगातार रूपमा उसले सेवा गरिराखेको हामी पाउँदछौँ भनेदेखि, तर त्यो गर्दा गर्दै पनि, लगातार रूपमा सेवा गर्दा गर्दै पनि कहिलेकाहीँ तपाईँ र मैले राम्रो काम गर्यो भन्दैमा तपाईँ र मलाई राम्रो नै हुन्छ भन्ने ग्यारेन्टी छैन। कहिलेकाहीँ तपाईँ र मैले चाहिँ परमेश्वरको सेवा गर्यो भन्दैमा सबै मान्छेले ओहो यो मान्छे कस्तो आशिषित मान्छे भन्छ भन्ने ग्यारेन्टी छैन। परमेश्वरले त्यो प्रतिज्ञा गर्नुभएको छैन। परमेश्वरले के भन्नुभएको छ, यदि कोही भक्तिसँग जीवन जिउने कोसिस गर्छ भने उसलाई सतावट हुन्छ भनेर भन्नुभएको छ। कहिलेकाहीँ सतावट तपाईँले नसोचेको मान्छेबाट आउँछ, त्यो नर्मल हो भन्ने सोच्नु पर्यो। तपाईँ हामी छक्क पर्छौँ, अब छक्क त आउँ पर्छ, कसरी गरेको यो एउटा विश्वासी भएर होइन अर्को विश्वासीलाई दुःख दिएको, एउटा पास्टर भएर अर्को पास्टरलाई त्यसरी धोका दिएको भन्ने कुरा आउँछ, यो नर्मल हो। के छ, यो संसारमा बस्दाखेरि परमेश्वरले हामीले त्यसको बावजुद भएर लानुहुन्छ। तर के छ, डेभिड कन्टिन्यू टु सो हिज लोयल्टी एन्ड रेस्पेक्ट टुवर्ड साउल। एउटा के छ भनेदेखि साउलले दाउदलाई खराब व्यवहार गर्यो भन्दैमा दाउदले पनि साउललाई खराब व्यवहार गर्नुपर्छ भन्ने छ र छैन नि। हामीले परमेश्वरलाई छानेनौँ भन्दैमा परमेश्वरले हामीले नछान्ने हो भनेदेखि हामी परमेश्वरको राज्यमा कहिले पनि जाँदैन। गड्स हार्ट भनेको चाहिँ त्यो हो। परमेश्वर तपाईँलाई प्रेम गर्ने, तिमीहरूले आफूलाई प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्छौ भने तिमीलाई के इनाम छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। तिमीले आफूलाई एकदमै, तिमीहरूलाई एकदम मान गर्नेलाई मात्र तिमीहरू मान गर्छौ भनेदेखि वाट्स द पोइन्ट? के सबैले गर्दैन? संसारको सबै मान्छे तपाईँ विश्वासी हुनुपर्छ भन्ने छ। प्रभु येशू ख्रीष्टमा विश्वास गरेको हामीले परमेश्वरलाई पाएको भन्ने त्यो त प्रमाण होइन। त्यो त साधारण मान्छे जसले पनि गर्छ, चोरले पनि अर्को चोरलाई माया गर्छ, डाँकाले पनि आफ्नो डाँकालाई माया गर्छ, उनीहरू मर्न सक्छ। तर तपाईँ र ममा परमेश्वर हुनुहुन्छ भन्ने फरक भन्ने कुरा चाहिँ के छ, हामी सतावट गर्नेलाई पनि त्यो घृणाले हेर्दैनौँ। हाम्रो मनको परिवर्तन चाहिँ त्यो हो। अनि दाउदले अन्तिम अवस्थासम्म पनि उसलाई मार्न खोजेको, उसले गर्दाखेरि दाउदको जीवन हामीले हेऱ्यौँ। अस्तिको क्लासमा तपाईँहरू मध्ये कतिजनाले हेर्नु भएको छैन भनेदेखि हामीले फेसबुकमा र सायद युट्युबमा पनि राख्नेछौँ, युट्युबमा पनि हुनेछ, तपाईँले हेर्नुहोस् कति उसले सतावट पाएको थियो दाउदले साउलबाट। तर सतावट पाए पनि दाउदको भित्र मनदेखि साउललाई चाहिँ उसले कहिले पनि त्यसरी घृणा गर्दैन। द्याट इज, त्यो चाहिँ कसरी गर्न सक्यो? एउटा साधारण मान्छेले गर्नै सक्दैन, कुनै पनि मान्छेले गर्न सक्दैन। एउटा नर्मल इमोसन होइन त्यो। तर जब परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भनेदेखि तपाईँमा हुने परिवर्तन चाहिँ त्यो हो, तपाईँको हृदयको परिवर्तन हुन्छ। हामी बाहिरी परिवर्तन मात्र देख्छौँ होइन, हामी चाहिँ ओहो यस्तो हुन्छ यसो के भनेर हामीले परमेश्वरको पवित्र आत्माको उपस्थिति भनेको आउटवर्ड साइन, मान्छेले देख्ने कुराहरूलाई हामी विचार गर्छौँ। तर वास्तवमा हामीको हृदय हो सबभन्दा ठुलो कुरा। पवित्र आत्मा तपाईँमा हुनुहुन्छ भन्ने कुरा त तपाईँको हृदयले देखाउँछ र तपाईँ अरू मान्छेलाई, तपाईँको शत्रुलाई गर्ने व्यवहारले देखाउँछ। तपाईँको मित्रलाई गर्ने व्यवहारले प्रायः देखाउँदैन। मित्रलाई त सबैले राम्रो गर्छ, तपाईँभन्दा फरक मान्छेसँग गर्ने तपाईँले गर्ने व्यवहारले तपाईँले देखाउँछ। तपाईँसँग भन्दा फरक वरदान भएको मान्छेलाई तपाईँले गर्ने व्यवहारबाट परमेश्वरको पवित्र आत्मा तपाईँसँग छ कि छैन भन्ने कुरा देखाउँछ। हामी चाहिँ आउटवर्ड साइन, बाहिर देख्ने कुरा त्योमा हामी बढ्ता जोड दिन्छौँ होइन। अनि त्यसपछि अब आज हामीले हेर्ने कुरा चाहिँ के छ, फाइनली 30 वर्षको उमेरमा होइन, 12.5 वर्षदेखि मैले भनेको थिएँ 12.5 वर्षदेखि 15 वर्षको उमेरमा चाहिँ के थियो, दाउदलाई अभिषेक गरेको थियो भनेर हामीले भनेको थियौँ भनेदेखि 30 वर्षको उमेरमा दाउद 30 वर्ष पुगेपछि 2 सामुएल 5:4 तपाईँले हेर्नुभयो भनेदेखि पाउनुहुन्छ
ऊ चाहिँ राजा भयो। त ऊ राजा हुँदाखेरि एकैचोटि सबै इजरायल देशको राजा भएन, एउटा सानो यहुदामा मात्र राजा भयो। अझै पनि साउल मर्यो, तर साउलका छोरा उसको त्यहाँ जेनरलहरू छ, उनीहरू के छ, ल साउलको छोरा यो यसलाई हामी राजा बनाउँछौँ भने अझै राजा बनाइरहेको छ त्यहाँनिर उसको छोरालाई। हामी उसको नाम त्यति लिँदैनौँ, तर त्यतिखेर पनि 2वटा राजा छ होइन। तपाईँले हेर्नुभयो भने इस्बोसेत भनेर भन्छ कि उसको नाम। त्यो भएकोले गर्दाखेरि यहाँनिर के छ भनेदेखि हामीले दाउदको बारेमा थाहा पाउनु पर्ने कुरा, कहिलेकाहीँ हामी इस्बोसेत साउलको एकजना छोरा इस्बोसेत भन्नेलाई के गर्छ, अर्को यो अब्नेर भन्नेले चाहिँ राजा बनाउँछ। दुईतिर राजा, दाउद यता यहुदाको राजा छ भने उता इस्बोसेत भन्ने व्यक्ति राजा भइरहेछ। अनि हामी परमेश्वरले मलाई अभिषेक गर्नुभएको, परमेश्वरले मलाई बोलाव दिनुभएको, तर म कसरी हुन सकेको छैन, मलाई किन बाधा आयो? बाधा परमेश्वरले के गर्नुहुन्छ, दिनुहुन्छ हामीलाई पनि। हामीले जे काम गर्न खोज्छौँ त्यो सजिलैसँग हुँदैन। सजिलैसँग हुने हो भने त थुप्रै मान्छेले परमेश्वरको सेवा गर्थे होला। परमेश्वरको दास हुनको निम्ति, परमेश्वरको सेवक हुनको निम्ति बाधाहरू आउँछ र असफलता पनि आउँछ। अब त्यत्रो 30 वर्ष भएर पर्खिँदाखेरि साउल मरिसक्दाखेरि पनि के छ, ऊ पूर्ण रूपले राजा हुन पाएको छैन। ऊ चाहिँ एउटा 7.5 वर्षसम्म, अझै पनि 7.5 वर्षसम्म दाउद चाहिँ कहाँको राजा हुन्छ, यहुदाको मात्र राजा हुन्छ। अर्को सारा 10वटा कुलले चाहिँ केलाई पछ्याएको हुन्छ, अझै साउलको घरानालाई पछिरहेको हुन्छ। दाउदले तै पनि कम्प्लेन गर्दैन होइन, त्यहाँनिर उसले के गर्छ, गरिरहेछ। अनि यहाँनिर एउटा पद म दिन्छु, इभन आफ्टर डेभिड बिकेम किङ देयर वाज कन्स्ट्यान्ट ब्याटल बिट्विन द हाउस होल्ड अफ डेभिड एन्ड साउल है। अब राजा भइरहेछ, राजा भइसक्यो, तर साउल मरिसक्यो, तर साउलको बीच र दाउदको बीचको युद्ध रोकेको छैन होइन। साउल मरिसकेपछि पनि दाउदको चाहिँ साउलसँगको युद्ध छैन। कति कुरा हामीलाई के लाग्छ भनेदेखि मण्डलीमा हामी अगुवाहरूले फेस गर्ने कुनै मान्छेले चाहिँ एकदमै समस्या दिन्छ, यो मान्छे एकजना गयो भनेदेखि मलाई चाहिँ कति आनन्द हुन्थ्यो, प्रभु यो मान्छेलाई कि सर्व गरिदियो कि म जान्छु भनेर हामीले प्रार्थना गरे पनि हुनसक्छ। कति आइदर हि अर मी, ल प्रभु कि उसलाई हटाइदिनुहोस् कि नभए म तपाईँको सेवा गर्न म चाहिँ सक्दिनँ भन्ने कुरा गरिरहेको हुन्छु। तर के छ, परमेश्वरले उसलाई हटाए अर्को पठाउनुहुन्छ त्यहाँनिर। साउल गयो भन्दैमा के छैन, दाउदलाई अलिकति पनि समस्या हुँदैन भन्ने कुरा छैन। त्यहाँ घराना छ, 2वटा घराना। उस साउलपट्टि लागेका मान्छेहरू एकदमै दाउदलाई एकैचोटि स्वीकार गर्नेवाला छैन। विशेष गरेर त्यहाँ उसको सेनापतिहरू, उसका हाकिमहरू पहिला साउलसँगै हुँदाखेरि त एकदमै ठुलो पदमा बसिरहेको थियो। अब दाउद राजा हो भने हामीलाई के पद दिने हो, हामीले त हामीलाई त कसैले पनि गर्दैन। सबै दाउदको आफ्नै ठुला मान्छेहरू, उसकै वरिपरि बस्ने मान्छेहरू अगुवा हुन्छ, हामी अगुवा हुन सक्दैन होला। कति पटक चाहिँ हामीले वास्तवमा चर्च फुट्ने कारणमा पनि के छ भनेदेखि पास्टरले मात्र गर्दाखेरि होइन, कति पटक कसले गर्दाखेरि उसलाई सहायता गर्ने अरू अगुवाहरूले गर्दाखेरि पनि फुटिरहेको हुन्छ होइन। के भन्छ भने तपाईँ पास्टर हुनुहोस् भनेर भनिरहेको हुन्छ, तपाईँ राम्रो भनेर हुन्छ, वास्तवमा तपाईँलाई पास्टर भन्दा पनि उनीहरू तपाईँलाई कति पटक मिसयुज गरेर उनीहरू आफै अरू अगुवाले चाहिँ के गर्नु खोजेको हुन्छ, तपाईँलाई प्रयोग गरिराखेको हुनसक्छ। तपाईँलाई होइन, तर उनीहरू आफै कुनै एउटा पदको जिम्मा, कुनै एउटा काम लिन खोजिरहेको हुनसक्छ। यहाँनिर के छ, यो अब्नेर भन्ने व्यक्तिले पनि त्यसै गर्छ। उसले अब साउल मर्छ के गर्ने भने उसले उसको एउटा सेनापतिले लगेर के गरिदिन्छ, अर्को व्यक्तिलाई राजा बनाइदिन्छ होइन। अब आफै बन्नु खोजेको नि इस्बोसेतलाई त बनाएको, त्यहाँनिर के छ, एउटा इन्फ्रास्ट्रक्चर छ। अनि यो हुँदाखेरि पनि यहाँनिर के छ, अब ल म राजा भइहालेँ, अब साउललाई क्षमा गरिदिन्छु भनेर गरेको होइन। तर यहाँ कन्स्ट्यान्ट ब्याटल भइराख्दाखेरि पनि के छ, दाउदको एटिच्युड साउलप्रति परिवर्तन भएको छैन। दाउदले साउललाई कसरी, यहाँ 2 सामुएल 2:5-6 पदमा के छ, यहाँ साउल मरिसक्यो, यहाँ माथिको पद के छ, 3 अध्याय हो, त्योभन्दा पछिको कुराहरू। यहाँनिर दाउद र साउल बीच कन्स्ट्यान्ट झगडा भइराखेको छ। म के चाहन्छु भनेदेखि तपाईँहरूले यो मैले सिकाउँदै गर्दाखेरि बाइबलबाटै सिकाएको कारणले गर्दाखेरि तपाईँहरू यो पदहरू अन्डरलाइन गर्नुहोस् होइन। यो बाइबल खोल्नुहोस् र बाइबलमा यो पदहरूमा अन्डरलाइन गर्नुहोस्, हाइलाइट गर्नुहोस्। अनि पछि तपाईँले फेरि बाइबल पढ्दाखेरि थाहा हुन्छ यसमा चाहिँ दाउद र साउलको व्यवहार कस्तो थियो, के थियो भनेर। अनि सबै छैन, अनि सेलेक्टेड पदहरू छ। यहाँ दाउदले के भनेको छ, यहाँनिर के छ, दाउदको घराना र साउलको घरानाको बीचमा के भइरहेछ, लडाइँ भइरहेछ, सङ्घर्ष भइरहेछ।
एकदम शत्रुता, उसले आक्रमण गर्ने, उसले आक्रमण, दुईवटा छुट्टा छुट्टै राज्य एउटै हुनुपर्ने तर दिइराखेको छैन। तर पनि के छ, तब तिनीहरूलाई यो समाचार पठाए, तिमीहरूले आफ्नो स्वामी साउलप्रति देखाएको भक्ति र उहाँलाई गाडेकोमा परमप्रभुले तिमीहरूलाई आशिष दिउन्। यसको निम्ति परमप्रभुले तिमीहरूप्रति आफ्नो दृढ प्रेम र विश्वसनीयता देखाउन्। अनि तिमीहरूले यो काम गरेको हुनाले म पनि आफ्नो तर्फबाट तिमीहरूमाथि उही निगाह राख्नेछु। यहाँले कतिजना मान्छेहरूले चाहिँ के गरेको थियो, साउललाई राम्रोसँग गाडेको थियो। साउललाई त सुरुमा एकदमै एउटा पुरानो करारको समयमा मान्छेलाई बेइज्जत कसरी गर्थ्यो भनेदेखि राम्रोसँग यो क्रिमेसन नदिने, अन्त्येष्टि नगर्ने, हैन, मरिसकेपछि लासलाई जथाभावीसँग फाल्ने, त्यो गर्ने चाहिँ एउटा ठुलो इन्सल्ट थियो। तर कतिजना मान्छेले चाहिँ होइन, यो साउल जस्तो भयो भने उसलाई हामीले राम्रोसँग अन्त्येष्टि दिनुपर्छ, राम्रोसँग गाड्नुपर्छ भनेर कतिजना मान्छेले गाड्दाखेरि दाउदले त्यो साउललाई राम्रोसँग फ्युनरल गर्ने मान्छेलाई भनेको कुरा, तिमीहरूले आफ्नो स्वामी साउलप्रति देखाएको भक्ति र उहाँलाई गाडेकोमा परम प्रभुले तिमीलाई आशिष दियो। तिमीले मेरो शत्रुलाई किन यसो गरेको? ऊ त बेइज्जत गर्नु पर्यो, उसले त मलाई धेरै दुःख मार्नु खोजेको थियो, उसले गर्दा मेरो जीवन कति छ, परमेश्वरले मलाई बोलाउनु भयो, परमेश्वरले मलाई चुन्नु भयो, परमेश्वरले मलाई आशिष दिनुभयो, तर त्यो मान्छेले गर्दाखेरि मैले चाहिँ के छ दुःख पाइरहेको, तिमीले किन उसलाई गरेको भने उसले कहिले पनि सोचेन। उसले के सोच्यो, तिमीले उसलाई चाहिँ राम्रो अन्त्येष्टि दिएकोमा चाहिँ के छ, म तिमीलाई आशिष दिनेछु, हैन, परमेश्वरले तिमीलाई आशिष दिएको, गड ब्लेस यु। तिमीलाई सतावट गर्ने निम्ति प्रार्थना गर भने चाहिँ यो हो। हामी सतावट गर्ने प्रार्थना गर भने प्रभु त्यो सतावट गर्ने मान्छेलाई हटाइदिनुहोस् भनेर उसलाई, उसको घरमा अलिकति के छ रोग लागेको होस्, उसलाई अर्को मान्छेले पनि मलाई दुःख दियो, उसले जसरी मलाई दुःख दियो उसलाई अर्को मान्छेले त्यसरी दुःख दिएको होस् भनेर हामी प्रार्थना गर्छौँ होला। तर दाउदको प्रार्थना के छ, प्रभु परमेश्वरले तिमीलाई आशिष दिनुभएको होस् भन्ने भनेको छ। अनि म पनि के गर्नेछु, त्यसै गरेर तिमीहरूमाथि उही निगाह राख्नेछु जसरी परमेश्वरमा मैले प्रार्थना गरेको छु भनेर दाउदले चाहिँ के छ साउलसँग। त्यति मात्रै न, अझ तल उसले त्यो भन्दा अचम्म अर्को दोस्रो 9 अध्यायमा पुग्दाखेरि यहाँनिर यतिखेरसम्म पनि के छैन, के भन्छ, दुईवटा घराना बीच राम्रो भइसकेको छैन यहाँनिर। तर दोस्रो सामुएल 9 अध्यायको 3 पद र 7 र 8 पद म पढिदिन्छु। यहाँ यसरी लेखेको छ, दोस्रो सामुएल 9 अध्यायको 3 पदमा, तब राजाले भने के साउलको घरानामा कोही जीवित छ जसप्रति परमेश्वरको दया म देखाउन सक्छु? सिबीले भने हजुर, जोनाथनको एउटा छोरा जीवित छन्, उनी दुवै खुट्टाका लङ्गडा छन्। अब दाउदको मनमा के आइरहेको छ, ओहो यो साउल भन्ने मान्छे त मरिसक्यो, उसका बिचरा उसको परिवार सबै मर्यो, तर सबै त मरेको छैन, एक न एकजना त बाँकी छ कि हैन, उसलाई म के दया देखाउन सक्छु भने उसले सोध्छ। वास्तवमा उसले इनिसिएटिभ लिन्छ आफैले। उसले बाटोमा हिँड्दा हिँड्दै मैले देखेँ भनेर गरेको होइन, ऊ दरबारमा बस्दाखेरि, राजा भएर बस्दाखेरि उसले विचार गर्छ, अब साउल त मरेर गइसक्यो, ऊ राजा थियो, उसले मलाई एकदमै नराम्रो व्यवहार गरेको थियो, तैपनि मैले चाहिँ उसँग गर्नु हुन म उसलाई दया देखाउँछु। उसको छोराप्रति होइन, उसको छोरा त मेरो एकदम मिल्ने साथी थियो, उसको परिवारप्रति म दया देखाउन चाहन्छु भनेर उसको परिवारसम्मलाई दाउदले चाहिँ के गरेको सोचिरहेको छ। हामी भएदेखि ल ठिकै छ, कुरा सिद्धियो, अब यस्तै हो, उसको उहिलेको कुरा खुइले, अब पहिला तिम्रो पालो थियो, तिमीले राम्रोसँग गरिहाल्यो, अब मेरो पालो मलाई राम्रोसँग गरिदिनुहोस्, अब उसको कुरा नगर्नुहोस् भनेर हामी भन्छौँ होला। तर यहाँ के छ, दाउदले चाहिँ साउललाई बिर्सिएको छैन, त्यो व्यक्तिलाई बिर्सिएको छैन जो व्यक्तिले उसको जीवनमा सबभन्दा ठुलो दुःख ल्याएको थियो। तर उसलाई के गर्न खोजिरहेछ, आशिष दिन खोजिरहेछ। उसलाई मात्र उसको छोराछोरीलाई आशिष दिन खोजिरहेछ। अनि दाउदले पछि सिबी आएपछि सिबीलाई यो मेफिबोसेतलाई यो भनेको होइन, मेफिबोसेत उसको नाम। दाउदले पनि नडराऊ, म तिमीलाई तिम्रा पिता जोनाथनको खातिर दया देखाउन चाहन्छु, म तिमीलाई तिम्रा बाजे साउलका सबै जग्गा जमिन फर्काइदिनेछु, तिमी मेरो टेबलमा बसेर मसँगै खानेछौ। मेफिबोसेतले फेरि घोप्टो परेर दण्डवत गर्यो भने म को हुँ र हजुरले म एउटा मरेको कुकुरलाई पनि ख्याल गर्नुहुन्छ। मेफिबोसेत चाहिँ जोनाथनको छोरा, बिचरा भाग्दाखेरि लडाइँ हुँदाखेरि उसको एउटा नोकर्नीले बचाएको, तर बचाउँदा लडेको कारण उसको दुईटै खुट्टा भाँचेको हुन्छ, लङ्गडो हुन्छ। अनि मेफिबोसेतलाई उसले दाउदले मेफिबोसेतलाई साउलको छोराछोरी होइन, जोसुकै भयो भने म दया देखाउन चाहन्छु भनेर भन्छ। त्यसपछि दया देखाउँदाखेरि के भन्छ, उसले खालि ल तिमीलाई म 1 रुपियाँ दिन्छु, ल तिमी जाऊ होइन भनेर भनेको छैन। म तिमीलाई तिम्रो बुवा बाजेको सबै सम्पत्ति फिर्ता गरिदिन्छु भनेर उसले भनेको छ। त्यति मात्र होइन, तिमी मसँग टेबलमा, राजाको टेबलमा बसेर खानेछौ। अनि मेफिबोसेतले के भन्यो, घोप्टो परेर दण्डवत गर्यो, म को हुँ र हजुरले म एउटा मरेको कुकुरलाई ख्याल गर्नुहुन्छ। याद गर्नुहुन्छ दाउदले साउललाई भनेको कुरा, म एउटा
उपियाँ हुँ, म मरेको कुकुर हुँ भनेर दाउदले साउललाई भनेको थिए। हामी कहिले पनि भन्न सक्दैनौँ। तर दाउदले साउललाई भने पनि परमेश्वरले दाउदलाई मरेको कुकुर र उपियाँ सोचेको छैन। हामी आफूलाई शेर भन्छौँ, परमेश्वरले हामीलाई उपियाँ सोचेको हुनसक्छ। हामी चाहिँ आफूलाई उपियाँ आफूलाई मरेको कुकुर सोच्नु, परमेश्वरले चाहिँ हामीलाई छुट्टै सोच्न सक्ने हुन्छ। नम्रताको कुरा गर्दाखेरि मैले कतिजना त्यतिखेर हामी एकदम थोरै थियौँ, एउटा क्वालिटिज अफ लिडर्समा हामीले हेरेका थियौँ, ह्युमिलिटी भन्ने कुरा। यो चाहिँ एसेट हो। यो चाहिँ एउटा के छ भनेदेखि परमेश्वरको राज्यमा अहिले बाहिर तपाईँ चर्चबाट बाहिर जानुहोस्, परमेश्वरको जानुहोस्, तपाईँलाई ह्युमिलिटी भनेको कुरा चाहिँ कसैले पनि दिँदैन। तपाईँ नम्र भयो भने तपाईँलाई कसैले पनि गन्दैन, म के पनि होइन भनेर भन्नुहोस्, तपाईँलाई नोबडी केयर्स। तर पोइन्ट चाहिँ गड केयर्स भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। तपाईँले आफू सानो भनेर सम्झ्यो भने अर्को मान्छेले पनि तपाईँले सानै सम्झिन्छ, त्यो ठिक हो कति समयसम्म। तर तपाईँले अरू मान्छेहरूको सामुने म परमेश्वर बाहेक मेरो स्ट्रेन्थ, मेरो शक्ति के पनि छैन भन्ने तपाईँले सम्झनुहुन्छ भनेदेखि तपाईँले सानो सम्झेर एउटा एकदमै ठुलो रहस्य तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भनेदेखि तपाईँले आफूलाई सानो सम्झेर तपाईँ र म सानो हुने होइन, हामीले आफूलाई ठुलो सम्झेर हामी ठुलो हुने पनि होइन। इट्स रियली मान्छेले यहाँ अहिले संसारको मान्छेहरूले चाहिँ अहिले चर्चमा पनि 2-4 जनाले घुसाएको छ, म यो हुँ त्यो हुँ भनेर भन्नुहोस्, तपाईँ हुन्छ भन्नुहुन्छ। तपाईँले यो म यस्तो हुनेछु भनेर बोलिराख्नुहोस् भन्छ, तपाईँ त्यसो हुन्छ, त्यो बाइबलको कुरा होइन। त्यो बाइबलले त के गर्छ, परमेश्वरले गर्नुभयो भने हुन्छ, परमेश्वरले गर्नुभयो भने हुँदैन। हामीले विश्वास गर्ने चाहिँ हाम्रो मुखको बोलीमा होइन। तपाईँले कतिजनाले भनेको प्रचार गरेको मैले सुनेको छु, त म ठुलो मान्छे, म त एकदम 1 लाख जनाको विश्वासीको पास्टर हुन्छु भन्नुहोस्, हुन्छ भनेर भन्छ। त्यो चाहिँ झुट कुरा हो। परमेश्वरले त्यसरी कहिले पनि आशिष गर्नुहुन्न। परमेश्वरको वचन चाहिँ पुरा हुन्छ, तपाईँ र मेरो वचन होइन। हामीले चाहिँ आफ्नो के छ, परमेश्वरप्रति हामीले देखाएको विश्वास उहाँले पुरा गर्नुहुन्छ होइन। हाम्रो ठुलो भनेको कुरा चाहिँ यो क्वान्टिटेटिभको कुरा मात्रै, हामी ठुलो पदमा पुग्नु मात्रै ठुलो कुरा होइन। परमेश्वरमा हामी भित्र हृदयमा परमेश्वर पाउनु चाहिँ ठुलो कुरा हो। अनि त्यो भएकोले गर्दाखेरि दाउदले के गरेको छ, उसले कन्स्ट्यान्टली राजा नहुँदाखेरि पनि मलाई राजा हुनुपर्छ भन्ने छैन भने उसले गरिराख्दाखेरि परमेश्वरले चाहिँ उसलाई के गरेको छ, आशिष दिनुभएको छ। अनि त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि उसले भन्यो, अब तर के छ, यहाँ साउलको छोराछोरीले वास्तवमा उसले भनेको कुरा भन्नु पर्यो। हामीले सधैँ याद गर्नुपर्ने कुरा चाहिँ मैले जे बोलिरहेको छु परमेश्वरको सामने बोलिरहेको छु। कहिलेकाहीँ अप्टिमिस्ट भएर त्यो गर्नु, आशा गर्नु छुट्टै कुरा हो आशामा। तर मैले बोल्यो भने हुन्छ भन्ने कुरा विश्वास गर्नु चाहिँ होइन। आशा गर्नु सक्छौँ हामी, परमेश्वरले मलाई दया गरेर कृपा गरेर आशा दिनुहुन्छ भने आशा छुट्टै कुरा हो भनेदेखि मैले यो बोलिराख्यो भने हुन्छ भन्नु छुट्टै कुरा हो। परमेश्वरको वचनले बोलेको कुरा चाहिँ हुन्छ भने विश्वास गर्नुपर्छ, तपाईँ र मैले बोलेको हुन्छ भन्ने कुरा होइन। अनि तपाईँ र मैले बोल्ने कुरा परमेश्वरको वचनको आधारितमा हुनुपर्छ। अनि परमेश्वरले हामीलाई गर्नुभएको कुरा चाहिँ के छ भनेदेखि आफूलाई नम्र पार भनेर उहाँले भन्नुभएको छ। म त संसारको सबभन्दा ठुलो होइन, म संसारको सबभन्दा सानो चर्चमा सेवा गर्नु पर्यो पनि प्रभु म तपाईँको सेवा विश्वास योग्य भएर सेवा गर्नेछु भनेर हामी भन्न सक्नुपर्छ होइन। 4 जना मान्छेलाई मात्र तपाईँले दिनुभयो भनेदेखि पनि मेरो तपाईँप्रतिको प्रेम कम हुने छैन भनेर हामीले भन्नुपर्छ। प्रभु तपाईँले मलाई मेरो एकदमै मान्छेहरू बढाउनु भएन भने पनि मेरो तपाईँप्रतिको समर्पणता कहिले पनि कम हुँदैन। म चाहिँ खालि ठुलोको लागि मात्रै म तपाईँको सेवा गर्ने होइन। जब मान्छे ठुल्ठुलो हुन्छ भनेदेखि घमण्डमा परेर पतन हुन्छ। थुप्रै पास्टरहरू ठुलो भएर पतन भएको छ। 1-2 जना पास्टर, फ्रान्सिस चान भन्ने छ, उसले महसुस गर्यो, उसले मेगा चर्च बनाएको थियो। सायद तपाईँले युट्युबमा हेर्नुभयो भने देख्नुहुन्छ। परमेश्वरसँग एकदमै राम्रो आत्मिक पास्टर जस्तो लाग्छ मलाई। हो उसले मेगा चर्च छोडेर उसले सानो चर्च सुरु गरेको थियो। मैले एक दिन पास्टर नोर्बुको फेसबुक स्ट्याटसमा पनि देखाए जस्तो लाग्यो मलाई। किन ती मान्छेले त्यसो गर्छ? जब परमेश्वरलाई साँच्चै चिन्छ भने त्यसले थाहा पाउँछ वास्तवमा हामी संसारको जुन चिज संसारले ठुलो भन्छ त्यो ठुलो होइन भनेर। नत्र संसार र हामीमा के फरक भयो? हामी पनि त्यही चाहन्छौँ होइन। हाम्रो पनि त्यही ठुलो हो। ठुल्ठुलो गाडी हुनु आशिष हो, ठुल्ठुलो पदमा पुग्नु आशिष हो, ठुल्ठुलोमा कन्ट्रोल गर्नु आशिष हो सोच्छौँ भनेदेखि देयर इज नो डिफरेन्स बिट्विन संसार र हामीमा। एउटै सोच छ। तर परमेश्वरको सोच हुनु भनेको चाहिँ के छ? परमेश्वरको राज्य ठुलो हुनु, मै हुनुपर्छ भन्ने छैन। तर परमेश्वरको चाहिँ राज्य ठुलो होस् भन्नु चाहिँ हो होइन। अनि अर्को एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, एकचोटि के हुन्छ भने लडाइँ गर्ने क्रममा होइन
यहाँनिर दाउदले कसरी सोध्छ भन्ने कुरा म एउटा सानोतिनो विचारहरू तपाईँको राखेको थिएँ होइन। यहाँ के हुन्छ भनेदेखि लडाइँ गरिराखेको थियो। लडाइँ गर्दाखेरि त्यहाँ दाउदलाई चाहिँ अब बेथलेहेम नजिकैको कुवाको पानी खान मन लाग्छ कि कस्तो हुन्छ त्यो कुवा चाहिँ शत्रुहरूले घेरिराखेको हुन्छ। ओहो यो यहाँ त मैले कस्तोसँग पानी खाने पिउने गर्थेँ, मलाई त्यो पानी पिउनु पाए थिएँ कस्तो राम्रो हुन्थ्यो भने दाउदको मनमा आउँछ। अनि दाउदको कुरा सुनेर उसका मान्छेहरूले आफ्नो ज्यानलाई जोखिममा राखेर त्यो त्यहाँ गएर पानी ल्याउँछ। उनीहरू मर्न सक्थे। दाउदले पानी पिउने भन्नासाथ दाउदका मान्छेहरूले के गर्छ, आफ्नो ज्यानलाई बाजी राखेर दाउदको निम्ति पानी लिन जान्छ। अनि त्यही लेख्यो त्यस बेला दाउद गढीमा थिए अनि पलिस्तीको फौज बेथलेहममा थियो होइन। पलिस्तीको फौज बेथलेहममा थियो। यो बेथलेहेम पलिस्तीहरूको कब्जामा छ। एक दिन दाउदलाई साह्रो तिर्खा लागेर तिनले कराएर भने, ओहो बेथलेहेमको मूल ढोकानेरको पानी खान पाए त एकदमै हुने थियो भनेर भनेको थियो। अनि त्यसको मान्छेहरूले सुन्छ वास्तव दाउदले भनेको हो होइन। ऊ त्यतिखेर एकदम तिर्खा लागेकोले यसैले ती तीनजना वीरहरू पलिस्तीहरूका पंक्तिबाट 20 छिरी गएर बेथलेहेमको मूल ढोकामा भएको इनारको पानी ल्याएर दाउदलाई दिए। त्यो वीरहरूले कसरी कसरी गयो, एक दुईजना झगडा गरी के गर्यो होइन। पानी मात्र लिनको लागि उनीहरूले आफ्नो ज्यान चाहिँ के छ थापेर गयो। अनि तर जब दाउदले थाहा पाउँछ दाउद छक्क पर्छ। ओहो मैले त्यो भनेको त होइन। दाउदले भने अह यो पानी म पिउन सक्दिनँ। तिमीहरूले चाहिँ त्यस्तो बलिदान गरेर ल्याएको कुरा म कसरी पिउन सक्छु? मेरो साधारण प्यास लाग्यो भने तिमीहरूको त्यस्तो ठुलो कुरा हो र? दाउदले त्यो पानी पिउनलाई इन्कार गरे। तिनले त्यो पानी परमप्रभुको सामुने खन्याइदिए। नत्र अनि के छ उसले चाहिँ के भने यदि मैले यसो गरेँ मान्छेले चाहिँ आफ्नो ज्यान मेरो प्यासको लागि तिमीहरूले आफ्नो प्राणको बाजी थाप्नु पर्दैन। हामी कतिपटक पास्टरहरूले चाहिँ के विचार गर्छौँ भनेदेखि यदि तिमीले परमेश्वरलाई प्रेम गर्छौ भनेदेखि मलाई प्रेम गर, पास्टरहरूलाई आदर गर होइन। मेरो निम्ति गरेको चाहिँ परमेश्वरलाई गरेको हो भन्ने कुरा हामी सम्झिन्छौँ। वास्तवमा दाउदले त्यसरी सम्झेको छैन। दाउदले के छ यो मैले तिमीहरूको त्यस्तो पसिना मैले चाहिँ त्यसरी लिन मिल्दैन होइन। तिमीहरूले आफ्नो ज्यान मेरो लागि होइन, म महत्त्वपूर्ण कुरा होइन। यो चाहिँ यो पानी एकदमै तिमीहरूको रगत जस्तो हो, तिमीहरूको पसिना हो। म मेरो व्यक्तिगत कुरामा मेरो जति सुकै प्यास लाग्यो भने म पिउन सक्दिनँ भनेर उसले के गरिदिन्छ, परमेश्वरमा उसले चाहिँ दिन्छ। त्यो सोच हो हामीलाई चाहिने। त्यसै गर्नुपर्छ भन्ने कुरा होइन। हामीले चाहिँ ओहो होइन, हामीले त्यतिखेर मान्छेलाई दास बनाउन खोज्छौँ। ल मेरो झोला बोक, मेरो यो बोक, मेरो बोक्नु भन्दा तिमीले आशिष पाउँछौ भनेर भन्छ। हामी पास्टरहरूले थाहा पाउनु पर्ने कुरा, हामीले हाम्रो विश्वासले बोक्नु खोज्नु त्यो छुट्टै कुरा हो। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा, हाम्रो झोला मान्छेलाई बोकाएर उनीहरूले आशिष पाउँछ भनेर हामीले सोच्यौँ भनेदेखि हामी एउटा गलत क्याम्पमा छौँ। मान्छेले कहिले पनि पास्टरको झोला बोकेर चाहिँ आशिष पाउँदैन। त्यो भएकोले गर्दाखेरि मान्छेले पाउँदैन भन्नु खोजे, उनीहरूले पाउँदैन भने होइन, पास्टरले पाउँदैन भन्नु खोजे मैले भन्न चाहिँ। त्यो भएकोले गर्दाखेरि यहाँनिर हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि अब हो हामीले हाम्रो पास्टरहरूलाई गर्नुपर्छ, मैले त्यो पास्टरहरूलाई गर्नु पर्दैन भन्नु खोजेको, त्यो टिचिङ पनि दिनु खोजेको होइन। तर मैले तपाईँहरू सबैजनालाई पास्टर सोचेको छु, लिडर सोचेको छु, अगुवा सोचेको छु होइन। हामी पास्टर अगुवा लिडरहरूले कसरी सोच्नुपर्ने भन्ने कुराहरूको बारेमा कुरा गरिरहेको छु। मैले विश्वासी भएर तपाईँको पास्टरलाई यसो गर्नु हुँदैन भन्नु खोजेको दिशामा मैले सिकाउन लागेको होइन। हामीले हरेक मान्छेलाई सहायता गर्नुपर्छ। हरेक मान्छेलाई हामीलाई पास्टरलाई अगुवालाई सबैलाई हामीले गर्नुपर्छ। हामी विश्वासीको पोजिसनमा छौँ भनेदेखि त्यो मान्छेले आशिष पायो। तर दाउदको मन कस्तो थियो, तिमीहरूले मेरो निम्ति गर्ने होइन, म होइन, परमेश्वर हो। मेरो निम्ति बलिदान गर्ने होइन, परमेश्वरको निम्ति बलिदान गर। हामीले हाम्रो विश्वासीहरूलाई सिकाउनु पर्ने कुरा चाहिँ फोकस इज नट मी, पास्टर होइन। फोकस चाहिँ को हो? परमेश्वर हो। त्यस कारणले गर्दाखेरि यहाँनिर के छ, त्यो दाउदले त्यो यसो हेर्दा एक ग्लास पानीको कुरा जस्तो लाग्छ, तर वास्तवमा त्यो कुरा एक ग्लास पानीको कुरा होइन। त्यो कुरा चाहिँ के छ, दाउदको हृदयको कुरा हो। दाउदले आफूलाई के सोच्छ, परमेश्वरलाई के सोच्छ, मानिसहरूलाई के सोच्छ। आज थुप्रै पटक हामी पास्टरहरूले हाम्रो विश्वासीहरूलाई सेवक बनाइराखेका हुन सक्छौँ कि ल मेरो निम्ति गर्नु, मलाई गर नि त, तिमीले आशिष पाउँछ, कुराहरू आउँछ। त्यस कारणले गर्दा उनीहरूले त पाउँछ आशिष, उनीहरूले गर्यो किन, उनीहरूले त तपाईँले परमेश्वरको जन भनेर गरे हो, विश्वासीहरूले त पाउँछ। तर हामी पास्टर अगुवाहरूले चाहिँ के सोच्नुपर्छ,
प्रभु यो व्यक्तिले चाहिँ यस्तो बलिदानपूर्वक गरिरहेछ कि म लिन एम आई वर्दी, के म योग्य छु? उनीहरूको बलिदान, उनीहरूको पसिना, उनीहरूको रगतलाई मैले मेरो व्यक्तिगत फुलफिलमेन्टको लागि लिन मिल्छ कि मिल्दैन भनेर हामीले चाहिँ के गर्नुपर्छ? हामीले आफूले आफूलाई सोच्नुपर्छ। किनभने हामी वास्तवमा के छ? परमेश्वरका सेवक हौँ। वी आर हायर्ड बाई गड होइन। परमेश्वरले हाम्रो इनाम परमेश्वरबाट आउँछ, मान्छेहरूबाट आउँदैन। अनि त्यो भएकोले गर्दाखेरि के छ? यहाँनिर चाहिँ दाउदको मन चाहिँ त्यसरी उसले सोच्ने छ। अनि परमेश्वरले त्यत्तिकै होइन, परमेश्वरले हावाको भरमा कहिले पनि कुरा गर्नुहुन्न कि अरू कसैलाई पनि परमेश्वरले भन्नुभएको छ यो मान्छेको मन चाहिँ मेरो जस्तो छ भनेर होइन। परमेश्वरको मन हुनु, परमेश्वरको हृदय हुनु भनेको चाहिँ धेरै धेरै ठुलो कुरा। यसमा ठुलो बलिदान चाहिन्छ। तपाईँ र मेरो सोचमा यति ठुलो पर्यो। हामी एकदम सेल्फ सेन्टर सोच हुन्छ, हामीमा एकदमै स्वार्थी सोच हुन्छ। संसारको सबै मान्छे, कुनै पास्टर स्वार्थी भयो भने त्यो आश्चर्यको कुरा होइन। हामी मान्छे भएकोले हामीमा स्वार्थ, हामीलाई कसैले आफ्नो राम्रो कुरा त हामी नेचुरल्ली एकदमै सजिलै सोच्छौँ क्या त्यो। तर हामीले सोच्नुपर्ने कुरा चाहिँ के छ? परमेश्वर म होइन, परमेश्वर हुनुपर्छ। यो म लिन सक्दिनँ। कसैले एकदमै महँगो, अब हामी त के भन्छौँ? ल यति ठुलो तिमीहरूको बलिदान गरेर मलाई देऊ भन्ने कुरा हामीमा कतिपल्ट त्यो सिकाइराखेका हुन्छ। तर विश्वासीहरूले देला, उनीहरूले गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर पास्टर लिडरहरूले भित्र मनमा सोच्नुपर्ने विचार चाहिँ के छ? तपाईँहरूले क्रेडिट मलाई नदिनुहोस्, तपाईँहरूले क्रेडिट मलाई नदिनुहोस्। म चाहिँ होइन, परमेश्वरलाई हुनुपर्छ। परमेश्वर मात्रै सक्छ। यो पानी पिउन त म सक्दैन। तिमीहरूको रगत भन्दा पनि म ठुलो कुरा हो, यो कसरी लिन सक्छु म भनेर चाहिँ दाउदले के गरेको छ? सोचेको छ। अनि त्यो त्यसपछि के छ? डेभिड्स राइज। दाउदको मन त्यस्तो भएको कारणले गर्दा परमेश्वरले दाउदलाई के गर्नुहुन्छ? राइज, उठाउनुहुन्छ। दाउदलाई सफलता दिनुहुन्छ। दाउद माथि माथि जान्छ। परमेश्वरको नजर माथि जान्छ, मान्छेको नजर माथि जान्छ। तपाईँ र मैले थाहा पाउनु पर्ने कुरा के छ भनेदेखि परमेश्वर, तपाईँ र मसँग परमेश्वरको उपस्थिति छ भनेदेखि, तपाईँ र मसँग परमेश्वर खुसी हुनुहुन्छ भनेदेखि समय ढिला हुन सक्छ, तर तपाईँ र मेरो पतन कहिले पनि हुँदैन। मान्छेले हामीलाई बेइज्जत गर्न सक्छ, मान्छे हाम्रो शत्रु हुन सक्छ, मान्छेले हामीलाई मन नपराउन सक्छ। त्यो महत्त्वपूर्ण कुरा नै होइन। यदि कुनै मान्छेले तपाईँलाई एकदमै ठिक छैन भनेर सोच्छ भने द्याट्स नट बिग डिल। हामी कतिपय पास्टरहरू एकदमै बिग डिल गरेर सोचिरहेको हुन्छौँ, जसलाई पनि हुन्छ। प्रभु येशू ख्रीष्टलाई मान्छेले नराम्रो सोच्छ भनेदेखि तपाईँ र मलाई नराम्रो सोच्नु, हामी त झन् ओहो तिमीले मलाई यस्तो नराम्रो सोच्यो होइन, प्रभुको खातिर, परमेश्वरको वचनको खातिर मलाई नराम्रो सोच्यो, म त्यसको योग्यको त छैन, तर तिमीले सोच्यो भनेर सोच्नु पर्ने हुन्छ। अनि यहाँ यसरी लेखेको छ होइन, 2 सामुएल 5:10। अनि दाउद झन्झन शक्तिशाली हुँदै गए, किनभने सर्वशक्तिमान परमप्रभु परमेश्वर तिनीसँग हुनुहुन्छ। हामीले चाहिने चाहिँ हाम्रो राइज चाहिँ यसरी भएको होस्। तपाईँ र मेरो विकास, तपाईँ र मेरो माथि जाने कुरा चाहिँ यो पद अनुसार भएको होस्। दाउद झन्झन शक्तिशाली हुँदै गए, किनभने सर्वशक्तिमान परमप्रभु परमेश्वर तिनीसँग हुनुहुन्छ। तपाईँ र मेरो शक्तिशाली झन्झन शक्तिशाली हुँदै गए किनभने उसँग थुप्रै धन सम्पत्ति थियो। यो एकदमै गलत कुरा होइन, गलतै नदेख्ला, तर त्यो कारणले शक्तिशाली हुनु त के छ? संसारको मोडेल चाहिँ के छ? तपाईँ शक्तिशाली संसारिक मोडेलमा किन हुन्छ? जब तपाईँसँग धन सम्पत्ति हुन्छ, जब हामीसँग ठुलो पद हुन्छ, जब सबै मान्छेले हामीलाई राम्रो हुन्छ भने हामी शक्तिशाली सोच्दै जान्छौँ। तर वास्तवमा तपाईँ र म शक्तिशाली हुने भने चाहिँ के छ? जब हामीसँग परमेश्वर हो, सर्वशक्तिमान शक्तिशाली परमेश्वर हामीसँग हुनु भनेको चाहिँ के हो? हामी बढ्दै जानु। अनि यो कुरा चाहिँ के छ? सङ्घर्षको बीचमा चाहिँ भइराखेको छ। त्यो भएकोले गर्दाखेरि अनि त्यसपछि अब अर्को एउटा कुरा म यहाँ हेर्न चाहन्छु होइन। उसले आफ्नो निम्ति ऊ शक्तिशाली भएपछि एउटा अचम्मको कुरा भयो होइन। टुरोसका राजा हिरामले दाउद कहाँ राजदूतहरू पठाए। अब बाहिरको देशका मान्छेहरू आयो। अब कुरा चाहिँ के छ? साउलको कुरा आएन। अब नाउ नेबरिङ कन्ट्री, बाहिरका मान्छेहरूले दाउदको बारेमा कसरी विचार गरिरहेछ भनेदेखि होइन, टुरोसका राजा हिरामले दाउद कहाँ राजदूतहरू पठाए। हिरामले तिनीहरूका साथमा देवदारुका काठ र सिकर्मी र डकर्मीहरू पनि पठाए। अनि तिनीहरूले दाउदको निम्ति एउटा महल बनाए।
अब दाउदले आफूले बनाएको होइन, बाहिरका मान्छेहरूले बनाइदिए हो दाउदको निम्ति। परमप्रभुले तिनलाई इस्राएलमाथि राजा हुनलाई स्थिर गर्नुभयो अनि तिनको राज्य आफ्नो प्रजा इस्राएलको निम्ति उच्च पार्नु भयो भने दाउदले अब थाहा पाए। अब दाउदले के छ थाहा पनि पायो, अब परमेश्वरले गर्नुभएको। यहाँनिर एकदमै हामीले यहाँ थाहा पाउनु पर्ने कुरा, विचार गर्नुपर्ने कुरा के छ भनेदेखि, एक नम्बरमा परमेश्वरले राइज गर्नु भएपछि के छ बाहिरकोहरूले पनि गर्न थालेर अनि तिनीहरूले दाउदको निम्ति महल बनाए। परमप्रभुले, यो परमप्रभुले भन्ने कुरा हामीले बिर्सनु हुँदैन। यो राजा हिरामले भन्ने कुरा हामीले छ होइन, राजा हिरामले गरेको हो, तर वास्तवमा इट्स नट राजा हिराम, इट्स परमप्रभु। अरू मान्छेले गरे पनि वास्तवमा यो परमप्रभु हो भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। परमप्रभुले तिनलाई इस्राएलमाथि राजा हुनलाई स्थिर गर्नुभयो। अब परमेश्वरले के गर्नु, धेरै समय लिनुभयो, 12.5 वर्षको मान्छे होइन, 37, 38, 39 वर्षसम्म ऊ पूर्ण रूपले उसलाई जुन काम भनेको थियो त्यो उहाँले गर्नुभएको छैन। परमेश्वरले एउटा वान अफ द टेस्ट, परमेश्वरले हामी पास्टरहरूलाई लिने मैले भनेको थिएँ पेसियन्स। तपाईँ र म कति पर्खन सक्छौँ, परमेश्वरले पर्खाउनु भयो। परमेश्वरले के भन्नुभएको छ, प्रार्थना गरिराख भन्नुभएको छ, मैले तुरन्तै तिमीहरूलाई के छ सधैँ भन्नासाथ दिन्छु भनेर उहाँले भन्नुभएको छैन होइन। तिमीहरूले प्रार्थना निरन्तर गरिराखोस्, म दिन्छु भनेर भनेको छ। कति लामो समयसम्म हामी प्रार्थना गर्न सक्छौँ। अनि दाउदले थाहा पायो, परमेश्वरले मलाई त स्थिर गर्नुभयो भनेर थाहा पाएर आफ्नो महल बनाइसक्यो। यहाँनिर होइन, मैले यो इन्टरनेटको पिक्चर मात्रै हो, तर महल छ भन्दै। तर दाउदले चाहिँ के सोच्यो, दाउद यहाँ एकदमै थाहा पाउनु पर्ने कुरा, दाउदको मनको कुरा होइन। दाउदको घर उसले आफूले बनाएन, तर कसले बनाइदियो, बाहिरको मान्छे बनाइदियो। तर दाउदको मनमा चाहिँ के छ भनेर भनेदेखि, दाउदको मनमा चाहिँ के आयो त्यसपछि, उसको दाउदले आफैलाई आफ्नो महलमा सुरक्षित पारेपछि, यो महलमा उसले बनाएको महल होइन, के छ बाहिरको मान्छेले बनाएको महल पछि तिनका चारैतिरका शत्रुहरूबाट परमप्रभुले तिनलाई विश्राम दिनु भएपछि तिनले नाथान अगमवक्तालाई भने, म त देवदारूले बनाएको महलमा बस्दैछु, तर परमप्रभुको सन्दुक भने पालमा राखेको छ। दाउदको मनमा चाहिँ ओहो, मलाई यो मान्छेहरूले यत्रो घर बनाइदियो होइन, तर परमेश्वरको घर चाहिँ पालमा छ। उसलाई चाहिँ हरेक पल त उसलाई चाहिँ एकदम नमिलेको जस्तो लाग्ने के। म यो 4 पदसम्म मात्रै भन्छु, बाँकी हामी यो भन्दा तलको कुरा एकदमै महत्त्वपूर्ण छ। म सायद आज भ्याउँदिनँ होला होइन, आज हामी अर्कोमा जानेछौँ। यहाँ के छ भनेदेखि, यो एउटा मन परमेश्वरले हामीलाई दिने हो भनेदेखि हामी एकदमै एउटा अचम्मको हुन्छ के। जब आफूलाई सुरक्षित पारेपछि उसको मनमा चाहिँ के छ, म चाहिँ देवदारूले बनाएको महलमा होइन बसिरहेको छु, तर परमप्रभुको सन्दुक भनी पाल। म चाहिँ मान्छे, परमेश्वरको सन्दुक चाहिँ त्यहाँ परमेश्वरको उपस्थिति छ, त्यो ठाउँमा गएर मान्छेले आशिष पाउने त्यो ठाउँ चाहिँ के छ, पाल छ, म चाहिँ महल छ। दाउदलाई त्यो कुराले भित्र शान्ति नै हुँदैन। म त यो के मिलेन, मलाई त यो ठिकै छैन, म परमेश्वरको घरभन्दा मेरो घर राम्रो हुने त त्यो त कसरी हुन सक्छ होइन। यो त अब थाहा छैन हाम्रो कन्टेक्स्टमा हामीले कसरी यसलाई उल्था गर्ने हो। तर त्यतिखेर त्यो करारको सन्दुक चाहिँ के थियो, वास्तवमा एउटा परमेश्वरले नै मोसालाई भनेर बनाउनु भएको करारको सन्दुक हो। त्यहाँनिर के छ, उसलाई छुँदाखेरि मान्छे मर्थ्यो, त्यस्तो ठुलो पवित्र चिज हो करारको सन्दुक। त्यो चाहिँ कहाँ राखिरहेको थियो, पालमा राखिरहेको थियो। अनि उसले त्यो भन्दा उसले के भन्छ, म परमेश्वरको निम्ति महल बनाउन चाहन्छु, मन्दिर बनाउन चाहन्छु भनेर दाउदले चाहिँ के गर्छ, बनाउन खोज्छ। नातानले त्यो दाउदले भन्ना साथ नातानले त के भन्यो, अब अगमवक्ता यहाँनिर के छ, हामीले थाहा पाउनु पर्ने कुरा यहाँ अगमवक्ताको बारेमा अलिकति छ। अगमवक्ताले के भन्छ भन्ने कुरा, नातान अगमवक्ताले राजाले जा ठिक छ, तपाईँको मनमा जे छ सोही गर्नुहोस्, किनभने परमप्रभु तपाईँसँग हुनुहुन्छ। यो चाहिँ नातानको आफ्नो विचार हो होइन। अगमवक्ताहरूले पनि आफ्नो विचार राख्न सक्छ, तर अगमवक्ताले राखेको हरेक विचार परमेश्वरको वचन होइन भन्ने कुरा यहाँ के छ, नातान अगमवक्ताबाट थाहा पाउँछौँ हामी। कतिपटक ममा अगमबानीको वरदान छ, हो परमेश्वरले अगमबानीको वरदान दिनुहुन्छ, तर हामीलाई यदि परमेश्वरले अगमबानीको वरदान दिनुभएको छ भनेदेखि हामीले थाहा पाउनु पर्ने कुरा के छ, हामीले भनेको सबै कुरा अगमबानी होइन, मान्छेलाई हामीले क्लियरली गर्नुपर्छ होइन। कतिपटक साँच्चै, अनि यदि हामीले भनेको सबै अगमबानी होइन भनेदेखि कुनै जब परमेश्वर दिनुहुन्छ भनेदेखि त्यतिखेर यो परमेश्वरको अगमबानी हो भनेर हामी भन्न सक्ने हुन्छौँ होइन। त्यही रात परमप्रभुको वचन नातान कहाँ आयो, नातानले चाहिँ के भन्यो,
नातानलाई थाहा थियो परमेश्वर कोसँग हुनुहुन्थ्यो, दाउदसँग हुनुहुन्थ्यो भने थाहा थियो। अब परमेश्वर तपाईसँग हुन्छ हैन, यहाँ ठिक छ तपाईको मनमा जे छ सोही गर्नुस्, किनभने परमप्रभु तपाईसँग हुनुहुन्छ। तपाईसँग परमेश्वर हुनुहुन्छ भने तपाईले जे गरे पनि ठिक छ। नातानले पनि थाहा छ, सबैलाई थाहा छ दाउद राजासँग परमेश्वर हुनुहुन्छ भनेदेखि परमेश्वर भएको मान्छेले जे गर्न पनि सक्छ। उसमा त्यो अगमवक्ताले पनि महसुस गर्यो। तर त्यही रात परमप्रभुको वचन नातान कहाँ आयो। के छ त्यो नातान तिमी अगमवक्ता त हो, तर त्यो तिमीले भनेको कुरा मैले भने हैन भनेर के छ नातान अगमवक्तालाई परमेश्वरले भन्नुभयो। ल 1-2 मिनेट भयो भने यहाँ भनौँ। यहाँनिर चाहिँ के छ भनेदेखि परमेश्वरले जब हामी परमेश्वरको निम्ति सोध्छौँ भनेदेखि परमेश्वरले के गर्नुहुन्छ, गएर मेरो दास दाउदलाई भन्, परमप्रभु भन्नुहुन्छ के मेरो निम्ति तैँले नै एउटा घर बनाउने छस् र इस्राएललाई मिस्र देशबाट ल्याएको दिनदेखि आजको दिनसम्म कहिल्यै कुनै घरमा बसेको छैन। जहाँ जहाँ बसे पनि म पालमा नै बस्दै आएको छु। म इस्राएलसँग जहाँ पनि यात्रा गरेँ के मैले मेरो प्रजा इस्राएलका गोठालामध्ये कुनै शासकलाई मेरो निम्ति देवदारको घर किन बनाइनस् भनेर सोधेर। 8 पदमा यसैले मेरो दास दाउदलाई भन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ मैले यहाँ हैन तँलाई मेरो प्रजा इस्राएलको गोठालो हुनलाई खर्कबाट र भेडाहरूका पछि पछिबाट लाग्नलाई बोलाएँ। जहाँ जहाँ तँ गइस् म तँसँग रहेर तेरा सबै शत्रुहरूलाई तेरो बाटोबाट नाश गरिदिएँ। अब पृथ्वीका प्रतिष्ठित व्यक्तिहरूको बीचमा म तेरो नाउँ महान बनाउने छु। यहाँनिर परमेश्वरले के भन्नुभएको छ, तिमीलाई वास्तवमा पहिलेदेखि गरेको हो हैन, राजासम्म बनाएको पनि हो। अब तिमीले त यस्तो सोच्ने रहेछ। तिमीले त्यो सोचेको कारणले गर्दाखेरि के छ, अब म पृथ्वीको प्रतिष्ठित व्यक्तिहरूको बीचमा म तेरो नाउँ महान बनाउने छु, तेरो सिंहासन सदाको लागि स्थापित गर्ने छु भनेर त्यसपछि यहाँ यो भन्दा पछिको पद जुन आउँछ त्यो चाहिँ डेभिडिक कभनेन्ट भनेर भन्छ। दाउदसँग गरेको करार, पुरानो करारमा 5 वटा करारहरू छ। म अर्को क्लासमा भन्छु तपाईहरुले 5 कभनेन्ट्स, 5 वटा करारको बारेमा। तर आज त्यो करारमा जानुभन्दा अगाडि आज मैले तपाईहरुको बीचमा भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि के छ वास्तवमा दाउदलाई अप्ठ्यारो लागेको कुरा चाहिँ के हो, म चाहिँ देवदारुको महलमा बसिरहेको छु, परमेश्वर चाहिँ पालमा छ, यो मिलेन भनेर भन्दाखेरि परमेश्वरको जवाफ चाहिँ के छ, अब पृथ्वीका अब चाहिँ के छ, मैले जे गरेँ सबै तिमीलाई मैले नै गरेको हो, अब म चाहिँ तिम्रो नाम चाहिँ प्रतिष्ठित गर्नेछु र महान बनाउनेछु। किन भयो भनेर भन्दाखेरि किन भयो भनेदेखि दाउद प्रतिष्ठित व्यक्ति भएको, दाउद महान भएको कारण चाहिँ किन रहेछ, उसले आफूलाई भन्दा परमेश्वरलाई, आफ्नो महललाई भन्दा परमेश्वरको महललाई उसले सोचेको। उसले आफ्नो महल आफैले बनाएको थिएन, अर्को मान्छेले बनाइदिएको थियो। तर उसले जब उसले बनाउने बेला आयो भने उसले चाहिँ के सोच्यो, म परमेश्वरको निम्ति चाहिँ म गर्न चाहन्छु भन्ने कुरा चाहिँ सोच्यो। अनि योबाट हामी पास्टर अगुवाहरूले सिक्नुपर्ने कुरा के छ भनेदेखि प्रभु येशूले भन्नुभएको छ ईश्वरको राज पहिले खोजी गर, सबै थोक तिमीलाई थपिनेछ। दाउदले चाहिँ के छ, परमेश्वरको राज पहिले खोजी गरे। अब यहाँ उसले मागेको कुरा मिल्ला नमिल्ला आफ्नै ठाउँमा छ। तर यहाँ म तपाईहरुलाई आज पास्टर लिडरहरु सबैले के इन्करेज गर्न चाहन्छु भनेदेखि मैले तपाईहरुलाई इन्करेज गर्न खोजेको चाहिँ हामीले यदि परमेश्वरलाई स्थान दिन्छौं भनेदेखि, हामीले परमेश्वरको बारेमा सोच्छौं भनेदेखि, हाम्रो दिमागमा परमेश्वरको राज्यको बारेमा, मैले परमेश्वरको राज्यलाई कसरी बढाउने हो भनेर हामीले मण्डलीको बारेमा सोच्छौं भनेदेखि, यो चाहिँ के छ, लभ योर गड विथ अल योर हार्ट, अल योर माइन्ड एन्ड अल योर स्ट्रेन्थ भनेर भनेको छ। तपाईको यहाँ सोचाइको हो, यहाँ दाउदले सोचेको कुरा हो। यहाँनिर उसलाई परमेश्वरले किन महान बनायो भन्ने कुरा चाहिँ उसले गरेको छैन। परमेश्वरले पनि गर्नु पर्दैन भन्नु छ। हामीले जे परमेश्वरले दिन चाहन्छौँ परमेश्वरले लिनुहुन्छ भन्ने ग्यारेन्टी छैन। या दाउदको त्यो कुरा पनि उहाँले लिनुहुन्न। तर परमेश्वरले के भन्नुहुन्छ, तिमीले यो सोचेको कारण अब म तिमीलाई चाहिँ के छु, आशिष दिन्छु, झन् आशिष दिन्छु, तिमीलाई झन् बलि बनाइराखेको छु भनेदेखि अब म तिमीलाई झन् के गर्छु, झनै आशिष दिन्छु। अब म पृथ्वीका सबै प्रतिष्ठित मानिसहरू मध्ये म तिमीलाई चाहिँ के छ, महान बनाउने छु भनेर चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो, प्रतिज्ञा गर्नुभयो। दाउदको चाहिँ दाउदले खास परमेश्वरले दिनु खोजेको, परमेश्वरले चाहिँ भन्यो, परमेश्वरले लिनुहुन्न खास, हैन तिमीले मलाई मेरो निम्ति बनाउनु पर्दैन, तिम्रो छोराले बनाउँछ भन्नुहुन्छ। त्यसको बारेमा हामी अर्को पालि हेर्नेछौँ हैन। जब हामी परमेश्वरले दिन खोज्छौँ भनेदेखि वास्तवमा परमेश्वरलाई हाम्रो के पनि चाहिँदैन हैन। हामीले थाहा पाउनु पर्ने, वी क्यानट गिभ गड एभ्रिथिङ वी हेभ इज फ्रम गड। परमेश्वरले हामीले के पनि दिनै सक्दैनौँ के,
तर जब भित्र मनदेखि दिन चाहन्छौ भनेदेखि परमेश्वर भन्छ मैले लिनु भनेको चाहिँ तिमीले पाउनु हो। हामी परमेश्वरलाई केही दिन चाहन्छौँ र उहाँले हाम्रो हृदय हेर्नुहुन्छ। कतिपल्ट हामीले उहाँले नचाहिने कुरा पनि दिन खोज्छौँ होइन, तर हामीले के दिन्छौँ कति दिन्छौँ भनेर भन्दा पनि हामीले के सोचेर दिन्छौँ त्यो महत्त्वपूर्ण कुरा छ। मैले बारम्बार भेटी चढाउँदाखेरि के भन्छु भनेदेखि तपाईँको हातमा कति छ भन्ने कुरा परमेश्वरले हेर्नुहुन्न, तपाईँले त्यो भेटी खसाल्दै गर्नु हुँदाखेरि तपाईँको मनमा के छ भन्ने कुरा चाहिँ परमेश्वरले हेर्नुहुन्छ। तपाईँले दिँदै गर्दाखेरि के छ परमेश्वरले चाहिँ तपाईँको हातमा कति छ भनेर हेर्नुहुन्न, तपाईँको मनमा तपाईँले के सोचेर दिनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। यो परमेश्वरलाई कति दिने, चर्चमा आएपछि हरेक हप्ता यो दशांश मागेको छ, भेटी मागेको छ, यस्तो पनि हुन्छ भन्ने तपाईँ सोच्नुहुन्छ कि प्रभु मैले तपाईँ परमेश्वर सारा संसार बनाउने तपाईँ, स्वर्ग बनाउने तपाईँ, पृथ्वी बनाउने तपाईँ, मलाई बनाउनु तपाईँ, मेरो हातबाट तपाईँले ग्रहण गर्नुहुन्छ अनि त्यो त मेरो निम्ति ठुलो के हो आशिषको कुरा हो। मैले तपाईँलाई दिनु र तपाईँले ग्रहण गर्नु भनेको चाहिँ मेरो जीवनको सफलता हो भनेर हामी त्यसरी सोच्छौँ भनेदेखि परमेश्वरले भन्नुहुन्छ तिमीले मलाई दिनु खोज्यौ, अब म तिमीलाई के गर्छु भने तिमीले थाहा पाउने छौ भनेर परमेश्वरले हामीले चाहिँ के गर्नुहुन्छ गर्नुहुनेछ। त्यसकारण म आज हामी सबैजनालाई होइन यो विशेष गरी पास्टर अगुवा यहाँ चाहिँ हामी साधारण विश्वासी, हामीले दिने कुरामा सधैँ विश्वासीहरूलाई देऊ देऊ भनेर भनिराख्ने कुराहरू गरिराखेका हुन्छौँ, यो कुरा गरिरहेका हुन्छौँ, तर कुरा विश्वासीहरूको मात्र नै कुरा हामी पास्टर अगुवाहरूको पनि हो होइन। परमेश्वरको राज्यको निम्ति हाम्रो सोच चाहिन्छ। तपाईँ हामीले हाम्रो सोच म परमेश्वरको राज्यलाई मैले कसरी बढाउन सक्छु, उहाँको परमेश्वरको वचनबाट मैले कसरी, यो चाहिँ के छ परमेश्वरले हामीलाई सबभन्दा ठुलो उपहार दिनुभएको हामी मान्छेलाई भनेको हाम्रो मगज हो, हाम्रो सोच हो होइन। हाम्रो सोचले परमेश्वरको महिमा हामी गर्न सक्छौँ। हामी परमेश्वरले हामीलाई विचार गर्न सक्ने मान्छे बनाउनु भएको छ अनि परमेश्वरलाई हाम्रो हातको काम भन्दा हाम्रो विचार उहाँले धेरै राख्नुहुन्छ। हाम्रो हृदय अनुसार हाम्रो विचार आउँछ होइन। त्यो भएकोले गर्दाखेरि म तपाईँलाई के चुनौती दिन चाहन्छु भनेदेखि तपाईँले आफ्नो सोचलाई तपाईँले के सोचिराख्नु भएको छ विचार गर्नुहोस्। गर्नु त हामीले विभिन्न काम गरिरहेका छौँ। यो कतिपटक हामीले आफ्नो नाम आउँछ भनेर के भन्छ पैसा दिइरहेका हुन्छौँ, कतिपटक हामीले पद पाउँछ भनेर पैसा दिइरहेका हुन्छौँ, कतिपटक हामीले वचन दिन लगाउँछ भनेर पैसा दिइरहेका हुन्छौँ। आजभोलि कस्तो छ भनेदेखि कतिपटक मान्छेहरूले को राम्रो को नराम्रो सोच्दैन, जसले पैसा दियो उसैलाई वक्ता बनाएर ल्याउने पनि चलन छ। नेपालमा प्राय हामीले के गर्छौँ अर्गनाइज गर्दाखेरि हु विल बी स्पिकर भन्दा हु गिभ्स मनी, पैसा हुने वक्ता भन्छ। नोबडी केयर्स परमेश्वरको वचन ल्याउँछ कि ल्याउँदैन त्यो कुरै होइन। जसरी पनि के छ हामी वी बिकम सेल्फ सेन्टर्ड, हामीलाई परमेश्वरको वचनसँग होइन के छ नामसँग मतलब हुन्छ। त्यो हाम्रो दिमागभित्र भएको कुरा हो। हामी कतिजना अगुवाहरूलाई पछ्याउने पनि किन पछ्याउँछौँ भन्दा त्यो अगुवाले मलाई पैसा दिन्छ होइन, मन पर्दैन उसको शिक्षा तर उसले उसको सुनेपछि पैसा दिन्छ मलाई भनेर हामी गइरहेका हुन्छौँ त्यो सोचको बारेमा। अनि त्यो गएर के हुँदैन, इट मिन्स नथिङ तपाईँले त्यसरी सोचेर जानुभएको छ भनेदेखि। त्यो भएकोले गर्दाखेरि मैले हामी सबैले थाहा पाउनु पर्ने एज अ लिडर हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ हाम्रो परमेश्वरप्रति हाम्रो सोच कस्तो छ। वाट गोज अन इनसाइड यर माइन्ड, तपाईँको हृदयमा परमेश्वरले के स्थान राख्नुहुन्छ होइन, त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि हाम्रो काम त कतिजना मान्छेले विभिन्न गर्न सक्छ नगर्न सक्छ। काम भन्ने कुरा परमेश्वरलाई काम चाहेको हो त उहाँले स्वर्गदूत खटाएर सबै काम एकैचोटि गर्न सक्नुहुन्छ। संसारको सबै मान्छेलाई सुसमाचार सुनाउने हो भने उहाँले स्वर्गदूत पठाएर एउटा आश्चर्य कर्म गर्न सक्छ, सबैले विश्वास गर्छ, त्यो ठुलो कुरा होइन। तर आश्चर्य कर्म नगर्दाखेरि पनि तपाईँको उहाँले हामीलाई त्यसको हिस्सा तपाईँ हुन चाहनुहुन्छ कि चाहनुहुन्न होइन। हरेक के तपाईँले परमेश्वरमा विश्वास गर्न हरेक पल्ट तपाईँले आश्चर्य कर्म गर्नुपर्ने छ कि आश्चर्य कर्म गरेन भने उहाँले गर्नु भएन, विल यु स्टप बिलिभिङ। परमेश्वरले तपाईँको जीवनमा कुनै आश्चर्य कर्म निको पार्नु भएन कि तपाईँ परमेश्वर छोड्नुहुन्छ होइन। अनि त्यो कुरा हाम्रो सोचाइ चाहिँ के छ मुख्य महत्त्वपूर्ण कुरा छ। परमेश्वरले काम ठुलो कुरा होइन। आश्चर्य कर्म यहाँ हेर्नुहोस्, यो संसार स्वर्ग तारा हामीले देख्ने कुरा हेर्नु कति आश्चर्य कर्म छ उहाँले गर्नुभएको। हामी जे हामी देख्छौँ त्यसलाई हामीले आश्चर्य कर्मै लाग्दैन, नदेखेको कुरा गर्यो भने आश्चर्य कर्म लाग्छ हामीलाई। त्यो भएकोले गर्दाखेरि मुख्य कुरा हामी लिडरहरूले थाहा पाउनुपर्ने चाहिँ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँले गर्न नसक्ने के पनि छैन। तर उहाँलाई चाहिने तपाईँ र मेरो के हो सोच हो, तपाईँ र मेरो हृदय हो। उहाँलाई हामीले कुन स्थानमा राख्छौँ,
अनि हामीले सोचेको अनुसार हाम्रो काम वाट वी डु भन्दा पनि वाइ वी डु इज मोर इम्पोर्टेन्ट। तपाईँले के गर्नुहुन्छ भन्दा पनि किन तपाईँ गर्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। उसले गर्यो म पनि गर्छु भनेर गर्दैछौँ कि होइन, म पनि देखाइदिन्छु भनेर गर्दैछौँ कि, तर परमेश्वरको प्रेममा म यो गर्न चाहन्छु होइन, प्रभुको राज्य बढोस् भनेर हामी गर्दै चाहन्छौँ। त्यो चाहिँ धेरै धेरै महत्त्वपूर्ण छ। अनि यहाँ हाम्रो कम्पिटिसन चाहिँ के हुनुपर्छ भने परमेश्वरको कसको साथमा परमेश्वर हुनुहुन्छ, कसको हृदयमा परमेश्वर बढी हुनुहुन्छ, हामी परमेश्वरलाई मेरो साथमा होस् भन्ने कम्पिटिसन हामीमा होस् भन्छु कि म चाहिँ। हेल्दी कम्पिटिसन हुनुपर्छ होइन, कम्पिटिसन भयो भने राम्रै हो। दाउदको साथमा परमेश्वर हुनुहुन्छ भने वाइ डोन्ट वी कम्पिट विथ डेभिड? दाउदसँग प्रतिस्पर्धा गरौँ न होइन हामी। प्रभु तपाईँको दाउद पनि मान्छे थियो, म पनि मान्छे हुँ। ऊ गोठाला थियो होइन, केही कामको थिएन, केही गर्न सक्ने थिएन। त्यस्तो मान्छेलाई तपाईँले उठाउनु भयो भनेदेखि म त गोठालाभन्दा अलिक माथि नै राख्नु भएको छ तपाईँले, मलाई पनि उठाउन सक्नुहुन्छ तपाईँले होइन। म पनि त्यही मन हुनु खोज्छु, दाउदसँग कम्पिटिसन। आज तपाईँ र म चाहिँ कसलाई अनुसरण गरौँ? दाउदलाई अनुसरण गरौँ। उसले यसरी शत्रुलाई प्रेम गरेको छ, उसले आफ्नो जीवनभर उसको मरुन्जेलसम्म पनि विरोध गर्ने मान्छेलाई उसले त्यसरी सहेको छ भनेदेखि म पनि प्रभु त्यही गर्न चाहन्छु भने जब हामी त्यो गर्छौँ भनेदेखि, अनि परमेश्वरले जब हाम्रो हृदयलाई यसो हेर्नुहुन्छ र पाउनुहुन्छ भनेदेखि विल बी अ डिफ्रेन्ट पर्सन। तपाईँले मान्छेलाई हेर्ने, मान्छेलाई गर्ने व्यवहार, परमेश्वरलाई गर्ने सेवा, सबै कुरा के हुन्छ? फरक हुन्छ। र परमेश्वरले हामीलाई दाउद जस्तै सोच दिनुभएको होस् भन्दै म यो समय यहीँ राख्न चाहन्छु। अहिले हामी डिस्कसनमा जानेछौँ। डिस्कसनमा जाँदाखेरि म आज फेरि के भन्न चाहन्छु भनेदेखि यो जति पनि हामी डिस्कसन प्रश्नहरू गर्छौँ, कृपया तपाईँले के गर्नुहोस्, त्यो डिस्कसन तपाईँले सोधेको प्रश्नलाई चाहिँ मैले भनेको कुरासँग सम्बन्धित नै भएको होस् भन्ने म चाहन्छु होइन। कहिले हाम्रो मनमा थुप्रै बाहिरको प्रश्न यो त्यो भन्ने थुप्रै छ, तर त्यो प्रश्नको पनि सोध्न नमिल्ने होइन, सोध्न मिल्छ तर त्यसले डिस्ट्र्याक्ट गर्छ। मान्छेले भरे जाँदाखेरि मैले भनेको सबै कुरा बिर्सिन्छ। तपाईँ त्यो सोधेको एउटा अचम्मको प्रश्न सोधेको मात्र सम्झेर जान्छ। द्याट्स नट आवर गोल। हाम्रो लक्ष्य चाहिँ त्यो होइन। त्यो भएको कारणले गर्दाखेरि कृपया अनि कतिवटा कुराहरू कन्ट्रोभर्सियल कुराहरू हुन्छ होइन। परमेश्वरले हामीलाई फरक फरक बनाउनु भएको छ। हामीले एकअर्कालाई आदर गरौँ, एकअर्कालाई स्वीकार गरौँ। परमेश्वरले को ठिक को बेठी उहाँ न्याय गर्नुहुन्छ। परमेश्वरले हामीलाई देखाउनु भएको अनुसार परमेश्वरको हामीले सोच्दाखेरि परमेश्वरको बाइबल राखेर सोचौँ होइन। अरू मान्छेले ठिक बेठिक नभनौँ। कहिलेकाहीँ हामी आफै बेठिक हुनु, म बेठिक हुन सक्छु भन्ने कुरा मैले बुझ्नुपर्छ। मैले भन्यो भने म तपाईँलाई यो क्लेम गर्दिनँ कि मैले भनेको सबै ठिक हो भने क्लेम गर्दिनँ होइन। मैले बेठिक कुरा भन्न सकेका हुन्छु। त्यस कारणले गर्दाखेरि मैले भनेको कुरालाई पनि तपाईँले बाइबलमा हेरेर जाँच्नुहोस्, जे ठिक छ त्यसमा लाग्नुहोस् होइन। हामी वी आर अल लिडर्स। लिडर भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो, तर अरूलाई खसाल्ने, अरूलाई यो गर्ने त्यो गर्ने काम चाहिँ हामीबाट नगरौँ। र त्यो नगरेर अनि हामी चाहिँ कसरी परमेश्वर अगाडि बढ्न सक्छौँ? हामीभन्दा फरक, एकदमै फरक मान्छेसँग हामी सँगै सङ्गति गर्न सक्ने हौँ न होइन। तर एकदम हामीभन्दा फरक हुने मान्छे आउनासाथ उसलाई बेइज्जत हुने किसिमको त्यो हामी नगरौँ भनेर भन्छौँ कि। किनभनेदेखि त्यो चाहिँ एउटा परमेश्वरको आत्मा हुँदैन। दाउद र साउलको सम्बन्ध चाहिँ त्यो, साउललाई दाउदले सधैँ आदर गर्यो, तर साउलले दाउदलाई सधैँ के गरेको छ? निकाल्न खोजेको छ। अनि हामीमा कोही साउल जसो हुनसक्छ, कोही दाउद जसो हुनसक्छ। त्यसकारण हामीहरूको लक्ष्य चाहिँ प्रभु ममा दाउदको आत्मा दिनुहोस्, दाउदको हृदय दिनुहोस् जुन तपाईँको जस्तो थियो। लास्टमा विजय हुने, फाइनली अन्तिम दिनसम्म अन्त्यमा विजय सधैँ के को हुन्छ? परमेश्वरको वचन अनुसार पालन गर्नेको हुन्छ। तर बिचबिचमा अर्को पनि विजय हुन्छ। साउलले पनि 40 वर्षमा राजा भएर दाउदलाई खेदेको थियो, दुःख दिएको थियो। त्यो एउटा समय थियो, तर द्याट टाइम वाज ओभर। त्यो समय चाहिँ बितेर गयो। अनि त्यसपछि के छ? परमेश्वरको समय आयो। एक दिन हाम्रो जीवनमा पनि अहिले तपाईँ कतिजना एकदमै गाह्रो अवस्थामा पनि हुनसक्छ, कन्फ्युज अवस्था हुनसक्छ। गड इज नट थ्रु विथ यु। परमेश्वरले तपाईँको र मेरो जीवनमा काम गर्न सिद्ध्याइसक्नु भएको छ। गड इज स्टिल वर्किङ। वी आर वर्क इन प्रोग्रेस। परमेश्वरले गरिराख्नु भएको छ होइन। त्यसकारण परमेश्वर त्यो काम गरौँ। र प्रश्नहरूलाई चाहिँ यो दाउदको दाउदको, साउलको, दाउदको हृदय, अहिले जति पनि मैले पदहरू कोट गरेँ त्योसँग सम्बन्धित भयो भनेदेखि हामी चाहिँ हाम्रो डिस्कसनलाई एउटा फ्रुटफुल गर्न सक्छौँ। म चाहिँ यो समय हाम्रो अर्जुन दाजुलाई दिन्छु। उहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
म यही छु पास्टर बा। ल हस्, हाम्रो पास्टर नोर्बु, हाम्रो पास्टर निमा हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूलाई यसो पास्टर नोर्बु हुनुहुन्छ। पास्टर नोर्बु हजुर कहाँ हुनुहुन्छ? म पनि हजुरलाई नै खोज्नुपर्ने भयो। यहाँ हुनुहुँदो रहेछ। ल मैले देखेँ। ल यस समय हजुरलाई 2-3 मिनट इन्साइट राखिदिनुहुन्छ। जय मसीह। एकदमै मेरोबाट त्यस्तो धेरै ठुलो कुराहरू छैन। जे सुनेका छौँ, बुझेका छौँ, प्रभुलाई महिमा भएको होस्। म यही भन्न चाहन्छु, साँच्चै नै परमेश्वरले हाम्रो मन, हाम्रो धारणा, हाम्रो कन्सेप्ट चाहिँ महत्त्वपूर्ण रहेछ, विचार गर्नुहुँदो रहेछ। हाम्रो सोच भित्री, हाम्रो अर्को भाषामा भने हाम्रो इन्टेन्सन है, जे पनि काम गर्छौँ हाम्रो इन्टेन्सन के प्रकारले गर्छौँ, हाम्रो इन्टेन्सन भित्री के छ, पृष्ठभूमिमा हामीले जे सेवाकाई गर्छौँ, अब एकदमै लोभ लालचमा फसेर गरिरहेका छौँ कि मान सम्मान इज्जत आफ्नै बढौतीको लागि गरिरहेका छौँ कि या त परमेश्वरको राज्य बढ्तीको लागि, अरूको भलाइको लागि, वचनको बढौतीको लागि, शिक्षाको लागि गरिरहेका छौँ कि परमेश्वरको जनलाई हितकारी कामहरू गरिरहेका छौँ कि भित्रैबाट त्यो इन्टेन्सन, हाम्रो मनसाय, कुन मनसायले गरिरहेका छौँ त्यो चाहिँ महत्त्वपूर्ण रहेछ। हामीले गर्दा ढङ्गा पुर्याउला नपुर्याउला त्यो अर्को ठाउँमा छ। हाम्रो स्किल होला नहोला, स्रोत साधनले मान्छेले सहयोग गर्ला नगर्ला, परिस्थिति वातावरण अनुकूल होला नहोला त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो इन्टेन्सन चाहिँ अब गलत छ भने जति नै राम्रो सर्फेस लेभलमा गरे तापनि त्यो वास्तवमा विफल हुने रहेछ, अनफ्रुटफुल हुने रहेछ होइन। अनफ्रुटफुल हुन्छ नै। तर हाम्रो इन्टेन्सन चाहिँ अब परमेश्वरमा एकदमै ठिक छ भने त्यसको कदर हुने रहेछ। अब हामीले यो सिकेको कुरा यही हो। प्रभुलाई धन्यवाद होस्। अरू व्यवहारिक कुराहरू त अब छँदैछ। हामी पास्टर अगुवाहरू धेरैचोटि अरूलाई चाहिँ अब एउटा दासले दासै बनाउन खोज्छौँ। मैले अस्ति एउटा इन्टरभ्यू पढिरहेको थिएँ, सुनिरहेको थिएँ। हाम्रो अहिले डाक्टर सुभाष सुब्बा भन्ने, उहाँले, म चिन्दिनँ राम्रो प्रकारले, तर उहाँले भन्दै हुनुहुन्थ्यो है एउटा क्रिस्चियन समुदाय मण्डलीको बारेमा। त्यहाँ चाहिँ दास प्रथा धेरै छ अनि दासले चाहिँ अर्कोलाई दासै सम्झिन्छ। हामी चाहिँ सेवक हुनुपर्छ, अरूको सेवा गर्ने हुनुपर्छ भन्दै हुनुहुन्थ्यो। साँच्चै नै अरूलाई धेरै बोजिलो गर्ने, मेरो पनि इन्टेन्सन यही हो, अरूलाई बोझ नबना त्यति साह्रो। इभन अगुवा पास्टरको मान मर्यादा गर्नुपर्छ, आदर गर्नुपर्छ। तर अब धर्मगुरुहरूले, अब गुरुजनहरूले, अगुवाहरूले पनि अरूलाई अब एकदमै कडा भाषामा हो भने शोषण गर्ने नगरौँ इन्टेन्सनली होइन। यो प्रकारले अब अघि हामीले सुन्यौँ पास्टरको झोला बोक्दैमा आशिष पाइन्छ भन्ने होइन। अब त्यो व्यक्तिले पाउला, तर हाम्रो इन्टेन्सन चाहिँ अब मेरा झोला बोक आशिष पाउनको लागि, मेरो प्यारो हुनको लागि, मेरो पाइलामा हिँड्ने हो भने चाहिँ मेरा झोला तिमीले बोक्नै पर्छ, मेरो गुलामी बन्नै पर्छ भन्ने चाहिँ होइन। यसले चाहिँ अब कता कता दास प्रथा, एउटा दासले दासै मेन्टालिटी लिएर हामी बोकिरहेको हुन्छौँ, हिँडिरहेको हुन्छौँ। धन्यवाद। यो सबै कुराहरू ठिक छ, हामीले बुझ्नुपर्छ। यो अति गहिरो छ, रहस्य छ। दाउदको भित्री बुद्धि जीवनीको बारेमा हेरिरहेको छौँ, उसको इन्टेन्सनको कुराहरू हेरिरहेको छौँ परमेश्वरको वचनको आधारमा, र परमेश्वरले कसरी उहाँलाई चाहिँ आफ्नो हृदयको व्यक्ति ठान्नुभयो भन्ने प्रमाण हामीले बाइबल धर्मशास्त्रबाट नै प्राप्त गरिरहेका छौँ। धन्यवाद मनोज सरलाई, प्रभुले आशिष दिनुभएको होस्। त्यसपछि पास्टर निमा त हुनुहुन्न जस्तो, आज के हुनुहुन्छ? पास्टर सुरेन्द्रले हात उठाउनु भएको छ। ल यो समय हजुरले राख्नुहोस्। जय मसीह सबजनालाई। वास्तवमा बोल्नुभन्दा पनि तिमीहरू सुन्नमा चाहिँ अलिकति छिटो भन्ने हुन्छ, तर म आज चाहिँ अलिकति कसरी बोल्न मन पर्यो। यो एउटा किन मैले बोल्न मन पर्यो भन्दाखेरि यो चाहिँ एकदम म्याच्योर्ड परिकारको टिचिङ आइरहेको कारणले गर्दाखेरि हामी अलिकति सचेत पनि हुनुपर्ने जस्तो मैले देखेर चाहिँ मैले बोल्न खोजिरहेको छु।
धेरै अनुभवी पास्टर गुरुबाहरूबाट हामीले सुनिरहेको कारणले गर्दाखेरि हामी कति म्याच्योर छैनौँ यहाँनिर अब होइन यो जुन यसलाई कस्तो प्रकारले लिने भनेर चाहिँ एकजना भाइले मलाई हिजो अस्ति भन्दै हुनुहुन्थ्यो, म उहाँको नाम निकाल्दिनँ, मलाई यो अन्तिमको तपाईँहरूको डिस्कसनको पिरियड जब आउँछ, म चाहिँ फेसबुकबाट हेर्छु अनि डिस्कसनको पिरियड आउँछ, त्यो चाहिँ मलाई मजा लागिरहेछ, गजब लागिरहेछ भनेर भन्नुभयो। अनि त्यहाँनिर चाहिँ कसैले अब प्रश्नहरू गर्दाखेरि प्रश्नको इन्टेन्सनहरू के बुझ्यो भन्दाखेरि अब हाम्रो पास्टर चाहिँ अयोग्य हुनुहुन्छ, अब अयोग्य पास्टर भएको कारणले गर्दाखेरि उहाँहरूलाई सच्याउन चाहन्छु म भन्ने इन्टेन्सनमा प्राय मानिसहरू देखियो यो बहसमा चाहिँ भन्ने खालको उहाँको रहेछ। अनि मैले यसो विचार गर्दा के गर्छु, यसमा हामी सतर्क हुनुपर्ने स्थिति छ। यहाँ चाहिँ अहिले म यो भित्र छु, म यहाँनिर म बनिनको लागि हो, मैले कसैलाई सुधार्नको निम्ति होइन, म सुध्रिनको निम्ति, म लिडर हुन योग्यको छु कि छैन त्यो गुणहरू ममा छैन भने त्यो खोज्नको निम्ति चाहिँ म यहाँ आएको छु भनेर हामीले बुझ्नुपर्ने स्थिति छ। जतिजना तपाईँहरू यहाँभित्र हुनुहुन्छ, या त तपाईँहरू साधारण विश्वासी हुनुहुन्छ या त पास्टर हुनुहुन्छ, यो चाहिँ तपाईँले बुझ्नुपर्ने छ। भरे लास्टमा गएर चाहिँ तपाईँले चाहिँ अहो नत्र नि यहाँनिर हेर, यहाँनिर यस्तो रहेछ, यहाँ तपाईँले मलाई यस्तो सिकाउनु भएन, तपाईँले मलाई यस्तो सिकाउनु भएन, तपाईँले यस्तो गर्दै हुन्छ भनेर यहाँ गुरुबाले भनिराख्नुहुन्छ। हामी आदर खोज्दैनौँ, तर फेरि आदर नखोज्नु भन्दामै अरूलाई आदर नगर्नुपर्ने रहेछ भन्ने होइन। फेरि यो कुरोहरू हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। यहाँ चाहिँ कस्तो छ भने अरूलाई हामीले उचाल्ने हो, अनि जब अरूलाई उचाल्छौँ हामी उचालिने भन्ने कुराहरू छ। तर यो अलिकति कस्तो हुन्छ नि, यसलाई चाहिँ म्याच्योर तरिकाले चाहिँ हेर्नुपर्ने, एकदम संवेदनशील हुनुपर्ने देखिएको कारणले गर्दाखेरि म त्यही मात्रै सुझाव मात्रै गर्नु खोजेको सबैलाई चाहिन्छ। धन्यवाद पास्टरलाई। धेरै धन्यवाद पास्टर सुरेन्द्रज्यूलाई। त्यो यो एकदमै ठिक कुरा हो, उहाँले जे कुरा भन्नुभयो होइन। यहाँ बारम्बार यो हामीले लिडरसिप ट्रेनिङ भनेको कारण पनि किन भनेदेखि हामीहरू सबैजना लिडर, तपाईँहरू कतिजना लिडर भइसकेको छ हुनुहुन्न, कतिजना विश्वासी हुनुहुन्छ होइन। तर विश्वासी भयो भने तपाईँले के सोच्नु भने सायद 10 वर्षपछि तपाईँ लिडर हुनुहुन्छ होला। यदि तपाईँले आफ्नो लिडरलाई आदर गर्न सक्नुहुन्न भनेदेखि तपाईँ लिडर भएपछि तपाईँको विश्वासीले तपाईँले आदर कहिले पनि पाउनुहुन्न भनेर तपाईँले थाहा पाउनुहोस् होइन। दाउदको जीवनबाट अब म विश्वासीको कन्टेक्स्टमा अलिकति भन्छु, किनभनेदेखि यो कुरा कतिपटक हामी कतिजना त्यो लेभलमा भएर लिन नसकौँला होइन। यदि दाउदले आफू राजा भएर त साउललाई आदर गर्यो भनेदेखि यदि ऊ गोठाला भएको कति आदर गर्थ्यो होइन। तपाईँको विश्वासीहरूको टेस्ट चाहिँ त्यतिखेर आउँछ जब तपाईँले एउटा के छ अयोग्य भनौँ, अयोग्य भनेर अयोग्य त को पनि छैन परमेश्वरको नजरमा। हामीले जसलाई अयोग्य भने त्यो चाहिँ सबभन्दा योग्य हुनसक्छ होइन। बाइबलमा हामीले हेऱ्यौँ फर्स्ट इज लास्ट, लास्ट इज फर्स्ट भने एकदम स्पष्टमा लेखेको छ। यदि यो क्लासको लक्ष्य चाहिँ तपाईँले ओहो हाम्रो पास्टर त ठिक छैन रहेछ भन्ने कुरा तपाईँको मनमा आयो भनेदेखि त्यो चाहिँ हाम्रो लिडरसिप चाहिँ फेल भएको भन्ने म सम्झिन्छु। तपाईँले त्यस्तो मनमा आइरहेछ भने कृपया नलिनुहोस्। तपाईँ के छ लिडरसिपमा भन्दा विश्वासीहरूलाई हामी पछि छुट्टै गरौँला। तर यसको उद्देश्य चाहिँ के छ भनेदेखि एउटा अगुवाले अर्को अगुवालाई, त्यो पनि नराम्रो अगुवालाई आदर गर्छ भनेदेखि एउटा साधारण विश्वासीले आफ्नो पास्टर अगुवालाई झन् कति आदर गर्नुपर्छ, राम्रो होस् नराम्रो होस् होइन। मैले चाहिँ के छ हाम्रो हरेक कुरा, मैले अस्ति पनि उदाहरण दिएको के छ भनेदेखि टिचर र स्टुडेन्टको उदाहरण दिँदाखेरि टिचर्स ट्रेनिङमा हामी के भन्छौँ टिचरहरूलाई भनेदेखि यदि तपाईँको विद्यार्थी फेल भयो भने तपाईँ फेल भएको होइन, तपाईँले राम्रोसँग पढाउनु भयो नि त्यस कारण फेल भयो भनेर हामी भन्छौँ। अब त्यो कुरा विद्यार्थीलाई भन्ने कुरा त होइन। विद्यार्थीलाई भन्यो भने के हुन्छ, ओहो म फेल भएको त मेरो टिचरले गर्दा रहेछ नि त भनेर भन्छ नि त होइन। त्यो होइन, त्यो गलत हो। तर विद्यार्थीलाई भन्दाखेरि हेर बाबु जस्तो सुकै शिक्षक भए पनि तिमीहरूले राम्रोसँग अध्ययन गरेन भने तिमीहरू फेल हुन्छ होइन। टिचरलाई दोष दिने कुरा आउँदैन, त्यो विद्यार्थीलाई भन्ने कुरा हो। अनि अहिले यहाँ लिडरहरू भएकोले गर्दाखेरि मैले आफूलाई भन्ने कुरा हो, म पास्टरले मेरो विश्वासले गर्दाखेरि कहिलेकाहीँ हामी पास्टर अगुवाहरूको टेम्पटेसन के आउँछ, विश्वासीहरूबाट आदर खोज्ने आउँछ। त्यो गलत हो। परमेश्वरलाई आदर हो, हामी सबै हो भन्नु खोजेको हो। तर म विश्वासी हो भनेदेखि मैले मेरो पास्टरलाई त एकदमै आदर गर्नुपर्छ। यदि मैले मेरो पास्टरलाई छोड्नुहोस्, तपाईँभन्दा 2 वर्ष सिनियर मान्छेले तपाईँले हामीले आदर गर्नुपर्छ। तपाईँ जस्तै बराबरको मान्छेले तपाईँले आदर गर्नुपर्छ। हामीले के गर्नु, आदर गर्ने भने त सबैलाई गर्ने हो। मैले यहाँ दिनु खोजेको आदर नखोज्ने मात्र भन्नु खोजेको होइन। त्यो
त्यो भएकोले गर्दाखेरि धेरै धन्यवाद पास्टर सुरेन्द्रलाई। अनि तपाईँहरू हामी कतिजना विश्वासी नै छौँ होइन, मैले त्यस अलिकति विश्वासलाई पनि भन्नुपर्ने जस्तो लाग्यो होइन। यदि अगुवा हुने क्रममा हुनुहुन्छ भनेदेखि तपाईँ यदि इफ यु आर नट अ गुड स्टुडेन्ट यु विल नेभर बी अ गुड टिचर। तपाईँ राम्रो विश्वासी हुनुहुन्न, आफ्नो पास्टरलाई अगुवालाई आदर गर्न सिक्नु भएको छैन भने यु विल नेभर बी अ गुड पास्टर। यो चाहिँ एउटा स्टेटमेन्ट हो। तपाईँको पास्टरको एजुकेसनको कुरा होइन, ट्रेनिङको कुरा होइन, कुनै पनि अनुभवको कुरा होइन, चाहे जस्तो सुकै पास्टर होस्। हामी विश्वासीले भन्नुपर्ने कुरा के छ, प्रभु यो हामीलाई दिनुभएको पास्टरको निम्ति धन्यवाद, म उहाँको निम्ति प्रार्थना गर्छु भनेर हामीले चाहिँ के गर्नुपर्छ, हाम्रो पास्टरको निम्ति प्रार्थना गर्नुपर्छ, अगुवाको निम्ति प्रार्थना गर्नुपर्छ। जसले आफ्नो पास्टर अगुवालाई आदर गर्दैन उसले परमेश्वरले आदर गर्छ भन्ने कुरा म कहिले पनि विश्वास गर्दिनँ होइन। गर्नै सक्दैन। तपाईँले भन्नु तिमीले आफ्नो देखेको भाइलाई प्रेम गर्दैन, नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्छ? इट इज इम्पोसिबल। त्यस कारणले गर्दाखेरि मैले यहाँ तपाईँले दिनुभयो एउटा अगुवा भएर अर्को आफूभन्दा परमेश्वरले त्यागेकोले त आदर गर्नुपर्छ भनेदेखि हाउ मच मोर यदि हामी विश्वासी हौँ भनेदेखि हाम्रो पास्टरलाई गर्नुपर्ने आदरमा होइन। पास्टरको के छ, झोला बोक्ने कुरामा पनि आई विल से बोक्नुहोस्, तपाईँले आशिष पाउँछ। मैले के भनेको छु, कतिपटक पास्टरहरू बुढोहरू हुनसक्छ, गर्न सक्छ, उहाँहरूको आफ्नो स्ट्रेसहरू विभिन्न हुन सक्नुहुन्छ होइन। अनि खानामा बसेर लाइनमा बसिसक्यो भने लाइनमा बस्नु पर्दैन भन्नुहोस्। एज अ बिलिभर तपाईँले भन्नुपर्छ होइन। उहाँले बस्ने नबस्ने छुट्टै कुरा, यु हेभ टु गिभ प्रायोरिटी, हामीले त्यो सिक्नुपर्छ। तर तपाईँ यदि आफै पास्टर हो भनेदेखि चाहिँ त्यो गर्नु हुँदैन। दुईवटा कुरा छ होइन। त्यस कारणले गर्दाखेरि दाउदले के भने म मरेको कुकुर उपियाँ भनेर भनेको साउलको कन्टेक्समा भने उसले आफूभन्दा सानो मान्छेको सँग गर्दाखेरि उसले भन्छ र भन्दैन नि। त्यो भएकोले गर्दाखेरि यो कुरा यदि तपाईँ बिलिभर्स पर्सपेक्टिभबाट सुन्नुहुन्छ भनेदेखि चाहिँ म के भन्छु भनेदेखि प्लिज यो चाहिँ तपाईँ अगुवा भइसकेपछि तपाईँले कसरी हुने भन्ने कुरा हो। तर तपाईँको अगुवालाई आदर कम गर्नुहोस् भनेर चाहिँ होइन, किनभने यहाँ आधाभन्दा बढी हाम्रो अगुवा हुन लागेकाहरू भविष्यमा अगुवा हुनेहरू पनि छ होइन। यो चाहिँ हाम्रो यो ट्रेनिङको उद्देश्य चाहिँ कसरी हुन्छ के छ, हामी अरूलाई आदर गर्ने व्यक्ति हो। मैले यहाँ दाउदको जीवनबाट साउल र दाउदको जीवन सिकाएको चाहिँ दाउदले साउललाई आदर गरेको कुरा सिकाएको छु, जो शत्रु थियो होइन। उसले ऊ चाहिँ दाउदको परमेश्वरको हृदय भएको मान्छे त्यो हो। तर तपाईँ र म चाहिँ हाम्रो आफ्नो पास्टरलाई उसले जाने छैन, गरेको छैन भनेर आदर गर्दैनौँ भनेदेखि हामीमा के छ, दाउदको आत्मा कहिले, परमेश्वरको आत्मा कहिले पनि आउँदैन। ल धेरै धन्यवाद पास्टर सुरेन्द्रलाई होइन। त्यो पनि हामीले बिचबिचमा एड्रेस गर्नेछौँ। यो चाहिँ एउटा तपाईँले आफूले लिडरको कन्सेप्टमा राख्दाखेरि दिएको कुरा हो। अघि एकजना कसले हात उठाउनु भएको जस्तो लागेको थियो, प्रकाशले उठाउनु भएको छ। ल हस् पास्टर रूपले पनि उठाउनु भएको छ। कहाँ हुनुहुन्छ पास्टर प्रकाश? हजुर जय मसी पास्टर। जय मसी। त्यही हो, अब त्यो बुझ्दै गर्दाखेरिको अवस्थामा जस्तो अघि सुरेन्द्र सरले भने जस्तै गरेर हामीले बुझ्दै गर्दाखेरि कसरी बुझ्छौँ भन्ने कुरा नै हुँदो रहेछ भन्ने कुरा हजुरले अहिले कुरा गर्दै गर्दाखेरि मैले उत्तर पाएँ। जस्तो अघि हजुरले भन्दै गर्दाखेरि गर्नु छ कम्पिटिसन भने हामी दाउदको कम्पिटिसन गराउँ न, परमेश्वरलाई पछ्याउने कुराहरूमा, उहाँको जस्तो हृदय बनाउने कुरामा भनेर भन्नुभयो। तर मैले त्यहाँ बुझ्दै गर्दाखेरिको अवस्थामा चाहिँ त्यो कम्पिटिसन भन्ने कुरा भन्दा पनि हामीले जसरी दाउदले चाहिँ परमेश्वरलाई चाहिँ फलो गर्नुभयो त्यसै गरी हामीले फलो गराउन भनेर भन्न खोज्नु भएको होला। अनि मैले त्यो कम्पिटिसन भन्ने र फलो भन्ने त्यो कुरालाई चाहिँ अलिकति हजुरले त्यसलाई प्रकाश पारिदिनुहुन्छ कि मलाई कम्पिटिसन भन्दा बित्तिकै अब दाउदको जस्तो हुन त हामी अब नसकौँला, तर दाउदले जसरी चाहिँ परमेश्वरलाई पछ्याउनु भयो त्यो उहाँको चाहिँ एउटा ट्र्याकमा हामी हिँडौँ भन्न खोज्नु भएको कि भन्ने जस्तै पनि लागेपछि कुरा गर्दै बुझ्दै जाँदाखेरि त्यही भएको कारणले गर्दाखेरि त्यति नै हुन्छ। धन्यवाद। अब कम्पिटिसन भनेर के बुझ्नुहुन्छ भन्ने कुरा हुन्छ। कम्पिटिसन कहिले हेल्दी कम्पिटिसन हुनसक्छ नि त, को अगाडि फर्स्ट हुने भने कम्पिटिसन हो नि त, दौडमा कम्पिटिसन हुनसक्छ। दाउद एउटा मान्छे भएर परमेश्वरको आत्मा दाउदसँग त्यो छ भने भनेपछि म दाउदभन्दा राम्रो हुन सक्छु भनेर तपाईँ गर्न सक्नुहुन्छ। तपाईँ ल किनभने परमेश्वरले त दाउदलाई माथि राखेर तपाईँ दाउद मुनि नै जानुपर्छ भन्ने त छैन नि होइन। नुहको समयमा नुह एक्लै थियो, संसार सबै दुष्टहरू थियो, ऊ एक्लै मात्र राम्रो थियो।
अहिले पनि के छ कहिलेकाहीँ हामीले ओहो नुह त छ म पनि नुह हुन्छु म भन्दा पनि राम्रो हुनमा जति अगाडि पनि बढ्न सक्छौँ। कम्पिटिसन भनेको उसलाई घटाउने कुरा त आउँदैन। परमेश्वरको राज्यमा कुनै कम्पिटिसनमा एउटा स्पट मात्रै हुन्छ भने यहाँ त सबैले ये पाउन सक्छ के। फर्स्ट बाई नै हुनुपर्छ भने फर्स्ट सेकेन्ड भन्ने कुरा छैन, सबै आउन सक्छ। त्यसकारण फलो गर्ने नै भने हो। तर तपाईँको मनमा दाउदले एउटा दुईवटा उसको म त्यसमा भन्दा पनि म अगाडि बढ्न चाहन्छु प्रभु आत्मिक रूपले भनेर भन्न पनि इट्स ओके। परमेश्वरले भन्छ ल हेरौँ, भन्न सहिलो छ, गर्न गाह्रो छ होइन। कम्पिटिसन गर्छु मात्र भन्ने कुरा त एउटा हो, गर्ने छुट्यो हो। तपाईँ गर्नु भनेको त तपाईँ साँच्चीकै शत्रुलाई प्रेम गरेर त्यो अनुसार होइन परमेश्वरलाई आफ्नो सबै दिन खोज्नु भनेको त सायद कतिजना दाउदभन्दा माथि पनि होला। दाउदको समयमा देयर आर सो मेनी पिपल हु हेभ गिभन एभ्रिथिङ फर गड। आफ्नो जीवनको सबै कुरा परमेश्वरलाई दिएर के छ गर्नेहरू पनि छ। त्यस कारणले गर्दाखेरि कम्पिटिसन चाहिँ हेल्दी कम्पिटिसन हो। दाउदलाई घटाउने कम्पिटिसन होइन। दाउदकै लाइनमा ल त्यही लाइनमा उसले आफ्नो रेट पुरा गर्यो, म जान्छु भन्ने कुरा, त्यही फलो गर्ने भन्ने कुरा हो। कम्पिटिसन भनेर चाहिँ दाउद भन्दा म राम्रो हो भन्न खोज्ने कन्टेक्समा होइन, तर म पनि त्यही लाइनमा अझ त्योभन्दा बढी पनि गर्न खोज्छु भन्ने कन्टेक्समा चाहिँ हो। अनि थ्याङ्क यू पास्टर रूपलाल, त्यसपछि पास्टर भाइ लक्ष्मण। आफै अनम्युट गर्नुपर्ने होला। सुनिँदैछ? हजुर। विशेष गरिकन आजको वचनबाट म धेरै आशिषित भएको छु र कतिपय वचनको अर्थहरू जहिले पनि आत्मिकी अर्थ खोजेर बस्ने मात्रै हुँदो रहेनछ, कतिपय सिधै वचनमा भनेको कुराहरू हुँदो रहेछ भन्ने कुरा मैले बुझेँ। जस्तै यो दोस्रो सामुएल 23:23बाट जुन वीर मानिसहरूले दाउदलाई पानी ल्याएर दिँदाखेरि उनले पिएनन्, किनभने यदि तिनले त्यो पानी पिएको भए त्यो मानिसहरूले अझै दाउदको सेवा अरू पनि गर्न खोज्थ्यो होला, पछि अरूलाई दुःख दिनुहुन्न भन्ने कुरा दाउदले सिकाउनु भयो। हामी अगुवाहरूले पनि अरूलाई दुःख दिनुहुन्न भन्ने कुरा मैले बुझेँ। र अर्को कुरा हामी नम्र हुनुपर्छ। परमेश्वरले के भन्नुभयो त्यो कुरा चाहिँ हामीले सुन्नुपर्छ भन्ने कुरा सिकाउनु भयो। हामी कतिचोटि मान्छेलाई मात्रै हेर्छौँ होइन। नेपालमा यस्तै छ। अहिले यो कोभिड-19ले बन्द भएर पनि यहाँ धेरै गाह्रो छ। कतिचोटि हाम्रो पनि शाखा चर्चहरू छ 5-6वटा, अनि त्यहाँ अगुवाहरूलाई सिकाउन सकिएको छैन। कतिचोटि ट्रेनिङ गरेर गएको साथीहरूले नजिकै अर्को चर्च पनि खोलिदिने, अनि त्यो चाहिँ अगुवा होइन। 4-5 वर्ष चलाइरहेको चर्चलाई त्यो चाहिँ अगुवा होइन, म चाहिँ एमडी पढेर आएको छु, बिटिएस पढेर आएको छु, यता हो भन्ने। अनि त्यो मोबाइलहरू वितरण गर्ने, अनलाइन सङ्गति गर्ने, अनि त्यतातिर आकर्षित भइरहेका छन्। यस्तो अवस्थामा मैले अगुवाहरूलाई सान्त्वना दिन्छु। तिमोथीको पुस्तकबाट, पावलको पत्रहरूबाट विश्वासलाई चाहिँ जोगाइराख्नु पर्ने ठुलो कुरा हो होइन। त्यसकारण हामीले अरूलाई होच्याउने, दुःख दिने होइन, आफ्नो विश्वासलाई चाहिँ जोगाइराख्ने भन्ने कुरा आज सिकियो। विशेष मेरो प्रश्न होइन कि धन्यवाद यो गहिरो वचन सिकाउनु भएको लागि पास्टर मनोजलाई भनेर 2 शब्द भन्न खोजेको हुन्छ। हस्, धन्यवाद। पास्टर ब्रदर लक्ष्मण, त्यसपछि अब हामी यसो गरौँ होला, यो 10:30 भइसकेको रहेछ, हामी प्रार्थना गरौँ, त्यसपछि कन्टिन्यू गर्नेछौँ है त। आजको प्रार्थना चाहिँ हामी पास्टर केशव छेत्री चाहिँ क्लोजिङ प्रेयर गरिदिनुहोस् न ल। जय मसी। जय मसी। सबैजनालाई आउनु प्रार्थना गरौँ है। प्रभुजी, हामी तपाईँलाई धन्यवाद भन्छौँ यो घडी। प्रभु, हामीले गहिरा कुराहरू सिकेका छौँ। प्रभु, दाउदले आफ्नो जीवन तपाईँलाई आराधना गरेर जिउँदै गर्दा र तपाईँका लोकहरूलाई सेवा गरेर जिउँदै गर्दा कुन हृदयको साथमा
जियो भन्ने कुरा प्रभु आज हामीले सुन्न पाइराखेका छौँ। प्रभु कति जिउँदो छ प्रभु। कैयौँ वर्ष अगाडि, 1000 वर्ष अगाडि प्रभु यो घटनाहरू घटे अनि एकजना मान्छे प्रभु तपाईँलाई माया गरेर जिए अनि तिनको कथा आज पनि प्रभु जिउँदो छ अनि हाम्रो हृदयलाई, हाम्रो जीवनलाई परिवर्तन गर्छ। तपाईँको नजिक प्रभु हामीलाई यो कथाले खिचेर लैजान्छ। प्रभु आज हामी तपाईँलाई धन्यवाद भन्दछौँ अनि प्रभु पास्टर बाउको लागि पनि प्रभु पास्टर मनोजले प्रभु यो कुरा जसरी हाम्रो अगाडि राख्नु भएको छ प्रभु तपाईँले आफ्नो छोरालाई आशिष दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। अनि प्रभु हामी तपाईँसँग प्रार्थना गर्दछौँ कि यो सन्देश सुन्दै गर्दाखेरि प्रभु हामी तपाईँलाई यही भन्दछौँ कि हामीलाई पनि दाउदको जस्तै हृदय दिनुहोस्, हामीलाई पनि उसको जस्तै आत्माले भर्नुहोस्। प्रभु सबै थोक दिएर प्रभु तपाईँलाई प्रेम गर्न, आफ्नो शत्रुलाई पनि दाउदले झैँ र त्योभन्दा बढी पनि प्रेम गरेर प्रभु तपाईँले हामीलाई संसारमा जिउनको लागि अनुग्रह गर्नुहोस्, तपाईँको कृपा देखाउनुहोस् भनिकन हामी तपाईँलाई प्रार्थना गर्दछौँ। धन्यवाद सबै कुराहरूको लागि। यहाँदेखि उता पनि प्रभु यो डिस्कसनहरू, प्रश्न, जिज्ञासा प्रभु यो निरन्तर रहनेछ अन्तसम्म। प्रभु तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्। सबै महिमा तपाईँलाई येशूको नाउँमा हामी प्रार्थना माग्छौँ। आमेन। आमेन। धन्यवाद। लक्ष्मण भाइले राखिसक्नु भएपछि हाम्रो हेमन्त भाइले इन्टरनेटबाट एक दुईवटा प्रश्न बटुल्नु भएको छ। उहाँले पनि एक दुईवटा प्रश्न राख्नुहुन्छ होला। सबै के अरे जय मसीह सबैजनालाई, आदरणीय पास्टरज्यूहरू अनि अगुवाहरू, लिडरहरूलाई धन्यवाद छ यो समय दिनुभयो। अर्जुन दाईलाई पनि अनि परमेश्वरलाई धन्यवाद भएको होस् यो सङ्गतिमा हुनको निम्ति यो समय जुटाइदिनु भयो। म पास्टर मनोज दाईलाई धेरै धन्यवाद अनि यो सङ्गति को निम्ति तपाईँले धेरै दुःख गर्नुभएको छ। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि आजको असल वचनको लागि पनि धन्यवाद। अनि हाम्रो पास्टर नोर्बु दाईलाई पनि धन्यवाद। अब धेरै राम्रो वचनहरू हामी सुन्न पाएका छौँ। अनि म तपाईँहरूको बिचमा एउटा प्रश्न राख्छु। आज पास्टर के अरे मनोज दाईले राख्नु भएको कुरा अब त्यस्तो मेरो अपरिपक्व अलि चाहिँ त्यस्तो प्रश्न जस्तो लाग्यो भने सबैमा क्षमा चाहन्छु, किनभने म सिक्ने क्रममै छु। मैले त्यति धेरै बाइबल पनि पढिसकेको छैन अनि अब त्यस पढ्ने जमर्कोमा छु। अनि तपाईँहरूलाई त्यो अनौठो लाग्यो भने म क्षमा चाहन्छु। र मैले बुझ्न खोजेको चाहिँ पास्टर दाइले अघि एउटा खण्ड पढ्नु भएको थियो के अरे यो हुन त त्यो मैले बुझेँ होइन, यो एकदम पवित्र कुरा हो, परमेश्वरको पवित्र कुरा, एकदम चाहिँ महत्त्वपूर्ण कुरा भन्ने कुरा चाहिँ बुझेँ मैले। तर खास त्यसको एक्ज्याक्ट अर्थ चाहिँ के होला होइन, जस्तै यो परमेश्वरको सन्दुक भनेको छ नि पास्टर दाइ, सन्दुक भन्नाले चाहिँ खास त्यसको एक्ज्याक्ट अर्थ चाहिँ के हो, केही छ कि त्यस्तो होइन, त्यो चाहिँ सोध्न चाहेको मैले, बुझ्न खोजेको कुरा होइन। हुन चाहिँ अब बाइबल यो सबै पढिसक्दा यहाँ पनि होला होइन, तर अब दाइले नै भन्नुभयो भने सजिलो हुन्थ्यो कि भनेर मात्रै हो। जय मसीह। हुन्छ, धन्यवाद लक्ष्मण भाइलाई। त्यो सन्दुक भनेको चाहिँ पुरानो करारमा परमेश्वरको जब पवित्र स्थान बनाइएको थियो होइन, परमेश्वरको पवित्र स्थान टेबरनाकल भनेर भनिन्छ, होली अफ द होलिज। त्यसमा चाहिँ यो 3-4वटा भाग छ। यो सबभन्दा भित्र एउटा बाहिर चोक, त्यसपछि पवित्र स्थान, त्यसपछि महापवित्र स्थान छ। अनि महापवित्र स्थानमा चाहिँ करारको सन्दुक राखेको छ। त्यो चाहिँ सन्दुक परमेश्वरले नै यो कसरी बनाउने, कुन काठले बनाउने, कति सुन राख्ने, कति राख्ने, त्यो सन्दुक चाहिँ परमेश्वरले दिनुभएको उहाँको उपस्थितिको लागि। अनि त्यो भित्र चाहिँ के छ, 10 आज्ञाका मूसालाई दिएको 10वटा आज्ञाहरूको राखेको छ, हारुनको लौरो राखेको छ, अनि मन्ना परमेश्वरले इजरायलीहरूलाई खुवाउनु भएको मन्ना त्यसमा छ होइन। त्यो एउटा त्यो कुराहरू भएकोले गर्दाखेरि त्यो एउटा करारको सन्दुक चाहिँ पुरानो करारमा के छ, एउटा एकदमै परमेश्वरको उपस्थिति देखाउँथ्यो, जुन चाहिँ इजरायलीहरूलाई मिश्र देशबाट बाहिर निस्केर आएको बेलादेखि नै त्यो चाहिँ के छ, सिनै पर्वतमा परमेश्वर स्वयंले बनाऊ भनेर दिएको पवित्र स्थान। र तर पवित्र स्थानमा सबभन्दा महापवित्र होली अफ द होलिज त्यहाँ राख्ने चिज चाहिँ करारको सन्दुक हो होइन। त्यो करारको सन्दुक चाहिँ यो बेबिलोनियन क्याप्टिभिटी पछि लस थाहा छैन कहाँनिर छ भनेर अहिले
तर के छ एउटा भविष्यवाणी अनुसार चाहिँ जब तेस्रो मन्दिर निर्माण हुन्छ त्यो करारको सन्दुक फेरि पाउँछ। मन्दिरमा चाहिँ हुन्थ्यो के त्यो। अनि त्यस कारणले गर्दाखेरि अब त्यो सन्दुक कहाँ छ के छ भन्ने कुरा अहिले तपाईँले हेर्नुभयो भने इन्टरनेटमा थुप्रै थुप्रै कुराहरू छ। त्यो चाहिँ त्यो हो। त्यस कारणले गर्दा त्यो धेरै नै महत्त्वपूर्ण। त्यसले चाहिँ पुरानो करारमा एउटा फिजिकल्ली प्रेजेन्स अफ गड देखाउँथ्यो के त्यो चाहिँ करारको सन्दुक चाहिँ त्यो हो। धन्यवाद। अब हाम्रो हेमन्त भाइले अनलाइनबाट उहाँले एक दुईवटा प्रश्न राख्नुहुन्छ, म उहाँलाई समय दिन्छु। हुन्छ पास्टरलाई धन्यवाद। हामीसँग चाहिँ क्वेसन राख्नुभन्दा अगाडि आज चाहिँ नयाँ हाम्रो नेपालबाट 3 जना, मिडल इस्टबाट 6 जना, युकेबाट 2 जना, साउथ कोरियाबाट 1 जना, नर्थ अमेरिका बाट 1 जना अनि इन्डियाबाट 1 जना नयाँ पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ। म तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। क्वेसन चाहिँ म सेयर गरिदिउँ होला है स्क्रिनमा, तपाईँहरूले पढ्नुहोस् भनेर, अनि तपाईँहरूले एन्सर दिन सक्नुहुन्छ। मेरो स्क्रिन देख्नुहुन्छ? हजुर। म पढी पनि दिन्छु। यो यहाँ चाहिँ यसरी लेखिएको छ। अमिका मगरले सोध्नुहुन्छ, जयमसी सबै आदरणीय गुरुजनहरूमा भेटी र दशंशको बारेमा पनि वचन प्रचार भइदिए असल हुने थियो। यो भेटी र दशंश परमेश्वरको कुन काममा प्रयोग गर्नुपर्ने हो? धन्यवाद। यो क्वेसन चाहिँ मैले किन राखेको भने अघि हामीले यो सब्जेक्टमा अलिकति छोका थियौँ अनि सायद यसलाई एड्रेस गर्नु ठिक होला जस्तो लागेर। हुन्छ पास्टर बाल कसलाई दिनुहुन्छ? अर्जुन दाइले। पास्टर बालले दिनुहुन्छ होला नि। यसैमा हुन्छ। यसमा यो भेटीको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ के छ भनेदेखि अब फरक फरक मण्डलीहरूले म चाहिँ के भन्छु भनेदेखि हरेक मण्डलीमा अगुवाहरू हुनुहुन्छ, पास्टरहरू हुनुहुन्छ हैन। उहाँहरूले चाहिँ हामी कसरी गर्ने के गर्ने भने त पास्टर अगुवाहरूले चाहिँ बसेर निर्णय गर्नुपर्छ। एउटै किसिमले वान एन्सर फिट्स अल भन्ने छैन हैन। कति ठाउँमा सबै कुरा मिसनमा इभेन्जलिजममा दिन्छ, अनि एउटा पर्सन पास्टरलाई दिन्छ हैन। पास्टरलाई सहायता गर्ने पनि त्यही भेटी दशांशबाट नै हुन्छ। मिसनको काम गर्ने त्योबाट हुन्छ। गरिब दुखीहरूलाई सहायता गर्ने कुराहरूमा हुन्छ। अब कति उठ्छ, कसरी उठ्छ, कस्तो ठाउँमा छ भन्ने उसमा लगाएर परमेश्वरको काममा चाहिँ खर्च हुनुपर्छ भन्ने चाहिँ हो। तर केमा कतिमा भन्ने कुरा चाहिँ यो चाहिँ परिस्थिति अनुसार फरक हुन्छ र तपाईको आफ्नो परिस्थिति अनुसार पास्टर अगुवा लिडरहरूले चाहिँ बसेर मिटिङ गरेर तपाईहरुले चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। त्यसकारण विश्वासीलाई म के भन्छु भने विश्वासीहरूले चाहिँ अब यो यस्तो यस्तो भनेर सुझाव दिनु भन्दा अगुवाहरूले नै गर्नु चाहिँ ठिक हुन्छ। त्यसकारण हामीले चाहिँ दिने मान्छेले दिने हो। अब कसरी खर्च गर्ने भन्ने कुरा चाहिँ कसकोमा हुन्छ, त्यो चर्चको अगुवाहरूको जिम्माको कुरा हो त्यो। त्यसकारण अगुवाहरू बसेर गरेको चाहिँ राम्रो भन्छु म। हुन्छ धन्यवाद। अरु पनि क्वेशन छ? अर्जुन दाइ यताबाट लिने हो पहिला? एउटा क्वेशन लिनु न। अर्को एउटा गर्नुभयो भने एउटा राख्नुस् अनि त्यसपछि यता जाउँला। हुन्छ अर्को एउटा क्वेशन लिउँ है त। त्यो पनि म शेयर गरिदिन्छु। उहाँको वर्डिङ चाहिँ म अलिकति पढेर सुनाइन्छु तपाईहरुलाई। किङ डेभिडले प्रभुले आशिष दिएर उहाँलाई चलाउनु भएको थियो, तर परमेश्वरको मन्दिर बनाउनलाई चाहिँ उहाँले सबै सामान कलेक्ट गर्नुभयो, तर मन्दिर बनाउनलाई चाहिँ परमेश्वरले रोक्नु भयो उहाँलाई, किन होला भनेर भन्नुहुन्छ? हुन्छ धन्यवाद। यो प्रश्नको उत्तर मेरो विचार म अर्को क्लासमा यही विषयमा हुनेछ। यो बुझ्नको लागि चाहिँ उहाँले खास उहाँको छोरा भन्नुभयो हैन, अनि यो चाहिँ मेसियानिक कभनेन्ट भनेर भन्छ। उहाँले यो मन्दिरको विषय, मन्दिर परमेश्वरको मन्दिर बनाउनु भनेको के हो भन्ने कुरा चाहिँ के छ, यो चाहिँ अलिक गहिरो विषय छ। तर अलि सजिलो रूपमा भन्नुपर्दाखेरि परमेश्वरको योजना चाहिँ खास के छ, प्रभु येशू ख्रीष्टद्वारा बनाउने हो खास चाहिँ हैन। प्रभु येशू ख्रीष्टले चाहिँ के गर्नुहुन्छ, यो मन्दिर भत्काउ म तेस्रो दिनमा बनाइदिन्छु भनेर भन्नुभएको छ नि नयाँ करारमा हैन। खास परमेश्वरले चाहिँ तिमी मरेर गइसकेपछि तिम्रो शरीरबाट एकजना आउने छ र उसले बनाउने छ भनेर परमेश्वरले भन्नुहुन्छ। तर दाउदले अर्कै बुझ्छ फेरि त्यसमा। दाउदको अन्डरस्ट्यान्डिङ चाहिँ के छ, दाउदले पछि चाहिँ मेरो छोरा सुलेमानले बनाउँछ भनेर, सुलेमानले बनाउनुहुन्छ, परमेश्वरले त्यसलाई पनि आशिष दिनुहुन्छ। तर रियल मन्दिर चाहिँ के छ,
पछि आएर प्रभु येशू ख्रिस्टले बनाउनु भएको छ हैन। द बडी अफ क्राइस्ट, प्रभु येशू ख्रिस्टको शरीर, मण्डली चाहिँ के हो? परमेश्वरको मन्दिर हो। अनि यो कुरा चाहिँ अब अर्को क्लासमा हामी डिटेलमा जानेछौँ। त्यो हो। त्यसो भए एउटा अर्को क्वेसन लिउँ है। यो चाहिँ हाम्रो शान्ति लेप्चा उहाँले पठाउनु भएको छ। उहाँ चाहिँ के भन्नुहुन्छ भने अघि हामीले आजको क्लासको बारेमा छ, दाउदले त्यो पानीलाई पोखाइदिए किनकि त्यो पानी रगत बराबर सम्झिए, तर त्यस्तै दगुरेर दुःख गरेर ल्याएको पानी ल्याइदिएका छौ, धन्यवाद, अब चाहिँ नल्याउनु भनेको भए हुन्थ्यो होला, त्यस्तो दुःख गरेको र ल्याएको पानी किन पोखाइदिनु भनेर सोध्नु भएको छ। खास त्यो पोखाएको होइन, हामीले त्यहाँ हेर्छौँ भनेदेखि त्यो परमेश्वरलाई बलिदान म योग्यको छैन भनेर परमेश्वरलाई चढाएको छ। दाउदले फालेको भन्ने कुरा सेन्समा होइन, तर के छ, परमेश्वरमा समर्पण गरेको छ। अनि त्यो गर्नु चाहिँ किन महत्त्वपूर्ण छ भनेदेखि अर्को पालि उनीहरूले ल्याउँदैन नि। दाउदले खासमा के छ, उनीहरूले फेरि नगरोस् भनेर अनि त्यो आदर साथ नै गरेको छ, फालेको होइन। त्यो चाहिँ के छ, परमेश्वरमा समर्पण गरेको कुरा छ, परमेश्वर योग्य हुनुहुन्छ भनेर उसले त्यो चाहिँ परमेश्वरलाई चढाएको छ। त्यो धन्यवादहरूलाई फेसबुकका। र अब हामी यतातिर चाहिँ हाम्रो चाहिँ जुममा हुनुभएका पास्टरहरू, अगुवाहरू सबैजनालाई ओपन छ फर्म। तपाईँहरू हात उठाउन सक्नुहुन्छ, आफ्नो इन्साइट राख्न, जिज्ञासा, छलफल। एउटा प्रश्न यहाँ हाम्रो यहाँ के भन्छ च्याटमा आएको छ प्राइभेटली, त्यो म पढिदिन्छु अनि म हाम्रो पास्टर नोर्बुज्यूलाई जवाफ दिनु भन्नु पर्यो, म प्रश्न पढ्ने भएकोले। There are a lot of leaders and believers who respect their pastors in front, but when they get out from their presence, they backbite. So how you answer for those people? Answer needed with Bible verse today. Bible verse को समेत भन्नु मागेको छ, तर ठिकै छ, आन्सर मात्रै। पास्टर नोर्बु कहाँ हुनुहुन्छ? धन्यवाद। अब यो त अब एकदमै विद्यमान समस्या नै हो होइन। अब चाप्लुसी गर्ने, अब ठ्याक्क अगुवा पास्टरको अगाडि चाहिँ अब देखाउने, अब त्यस्तो हुन्छ। अब विश्वासी मात्र होइन, अब हरेक स्ट्राटामा, समाजको हरेक संरचनामा, हरेक वर्गमा, हरेक लेभलमा, तहमा हामी यो पाउँछौँ। सरकारी तहमा, राजनीतिक तहमा, अब एउटा सेक्युलर अफिसकै तहमा पनि हाकिमलाई ठिक्क पार्ने, रिजाउने, अनि आफ्नो काम फास्लाङ फुस्लाङ पार्ने, फेरि पछाडि गएर त्यही अब खुट्टा तान्ने, यो प्रविधि अब यो गिरेको पापमा अब गिरेको संसारमा हामी छौँ होइन। यस्तै प्रविधिबाट भएर गएको छ। अब ठ्याक्कै यो बाइबलको पद त म यसो भन्दिनँ, तर यसको कन्सेप्टहरू त अब धेरै छ होइन। अब ढोगीपन, अब यसलाई त अब फरिसी ढोगीपन भनिन्छ। ठ्याक्क अब चिप्लो धस्ने बाहिर सुरुमा सामुमा, तर अब कसैको कुरा नपत्याउने, अब खैरो खन्ने। अब हामी नेपालीलाई यो थाहा छ नि, हामी पनि त्यस्तै पृष्ठभूमिबाट आएको हौँ, त्यस्तै हामी पनि ग्रसित छौँ, हामी पनि दूषित छौँ यस्तो कुरामा। म आफै लगायत पनि हामी कोही पनि शुद्ध छैनौँ। अब ठ्याक्कै बाइबलको पद त म भन्दिनँ, तर अब प्रभुले भन्नुभएको छ, अब तिमीहरूको एउटा कब्रिस्तानको चिहान जस्तो छौ, भित्र चाहिँ कुहेका छौ, चढेका छौ, बाहिर चाहिँ चुनाले सेतो पोतेका छौ होइन। अब यस्तै कुराहरू अब यो गर्नु राम्रो होइन। अगुवा पास्टरलाई आदर गर्नुपर्छ, हृदय अघि भने इन्टेन्सन एकदमै ठिक इन्टेन्सनले आदर गर्नुपर्छ। परमेश्वरको दास, उहाँको बुलाहाटको खातिर, उहाँको सेवाको खातिर, परमेश्वरको अभिषेकको खातिर, मान्छे हेरेर होइन, तर परमेश्वरको नियुक्तिको खातिर हामीले आदर गरेको चाहिँ अति नै राम्रो हुन्छ। तर उहाँको दासै हुनुपर्छ भन्ने पनि होइन। अब सधैँभरि परमेश्वरले आशिष दिनुहुन्छ। म यति नै भन्छु, अरू त के भन्नु र होइन। यो गर्नु अब बेटीको। अरू मैले अघि के पनि भन्दै थिएँ भने एउटा कस्तो पनि प्रथा छ भने, यो प्रश्नको उत्तर त होइन, तर अर्कै अलिकति डाइभर्ट
आफ्नो आफ्नो मण्डलीको पास्टरलाई चाहिँ एकदमै अब सेकेन्ड टु गड नै मान्ने, तर छिमेकी अगुवा, छिमेकी पास्टर, छिमेकी अर्को मण्डलीको अगुवाहरूलाई चाहिँ फेरि मान्दै नमान्ने है, आदरै नगर्ने, मान्छे नगन्ने, अर्को मण्डलीको पास्टर, अर्को समुदायको पास्टर, अर्को सिद्धान्त बोकेको पास्टरलाई चाहिँ विश्वासीले गन्दै नगन्ने, आफ्नै मात्रै ठुलो, हाम्रै मात्रै राम्रो, मेरै मात्रै राम्रो, त्यो पनि भएन। हामी विश्वव्यापी मण्डलीमा आबद्ध छौँ। परमेश्वरको सेवकहरू चाहे अलिकति साम्प्रदायिक हिसाबले भिन्न भएको हुन्छ, शिक्षामा, आनी बानीमा, ह्याबिटमा, बोलाहाटमा, हामीले आदर दिनलाई आदर दिनुपर्छ। प्रभुले नै भन्नुभयो, जुन कुरो चाहिँ सिजरको हो सिजरलाई देऊ, जुन कुरो प्रभुको हो प्रभुलाई देऊ। आफ्नै मात्रै पास्टर राम्रो, अर्काको छिमेकीको मण्डलीको, अर्को सम्प्रदायको, अर्को शिक्षा बोकेको पास्टर चाहिँ गयल गुजरा खत्तम भन्ने सोच पनि राख्नु हुँदैन। अर्को छिमेकी मण्डली, अर्को समुदायको मण्डलीको पास्टर पनि योग्यता छन्, उहाँको हिसाबमा, उहाँकै तहमा, उहाँकै पाराले प्रभुले चलाइरहनु भएको छ। यो कुरा चाहिँ हामीले एकदमै मनसाय राख्नुपर्छ। विश्वासी एउटा जेनरली विचार गर्ने हो भने चाहिँ। धन्यवाद। अब कतिपटक त्यो गर्छ, तर के भन्छु भनेदेखि हामी अभोइड गर्न सक्दैनौँ होला कतिपटक। यदि कुनै व्यक्तिले पास्टरलाई अगाडि राम्रो गर्छ तर पछाडि गर्दैन भनेदेखि लेट इट बी। पर एक दिन परमेश्वरको सामुन्ने हामी सबै उभिनु पर्ने हुन्छ होइन। अब हामी यदि तपाईँको त्यस्तो छ भनेदेखि तपाईँ चाहिँ हिम्मत हार्नु भएन। मैले अस्ति नै कस्ट अफ लिडरसिपमा भनेको थिएँ, द्याट इज वान अफ द कस्ट वी एग्री टु पे। हामीले एक्सपिरियन्स त गर्छौँ नै, तर यो चाहिँ हुन्छ नै भनेर सोच्नु पर्यो। किनभने सबै मान्छेले प्रभु येशू ख्रीष्टलाई त आदर गरेको थिएन भनेदेखि हामीलाई किन गर्छ र होइन। देयर विल बी पिपल हु विल जसले ब्याक बाइटिङ गर्छ। म के भन्छु, इट्स फाइन, ठिक छ भन्छु। हामीले चाहिँ दाउदले साउललाई भने जस्तै भनौँ, गड ब्लेस यु भनेर। गड ब्लेस यु भन्यो भनेदेखि के छ, हामी जित्छौँ के। यसमा चाहिँ मलाई पनि के राख्ने मन लाग्यो। हजुर हजुर, का विश्वासी छौँ भनेदेखि तिमीहरू मतलब भनेदेखि पास्टरले चाहिँ मण्डलीमा चाहिँ सङ्गति गर्यो, पास्टरबाट जानुभयो, त्यसपछि पनि परमेश्वर त जीवित हुनुहुन्छ, देखिराख्नु भएको छ नि सबै कुरा। त्यो कुराको चाहिँ हेक्का चाहिँ हामीहरूमा हुनु पर्यो। त्यस भएपछि चाहिँ हामीले चाहिँ सधैँ हाम्रो आदरपूर्ण हृदय भइरहेको छ आफ्नो गुरुजनहरू, पास्टरबाहरूसँग, अन्यहरूसँग। त्यसरी चाहिँ अब मण्डलीको सेवाकाई सक्यो, अब देयर इज नो मोर गड भनेपछि त हुँदैन नि त। त्यसैले लिभ विथ जिजस प्रेजेन्स हामीले राख्नु पर्यो थाक्यौँ भनेदेखि चाहे त्यो फिलिङ नआउला विश्वासीहरूमा होइन। त्यसरी त्यो प्र्याक्टिस गर्नु जस्तो लाग्छ मलाई चाहिँ। मेबी आई एम रङ अर राइट, आई डोन्ट नो। ल ठिक छ। त्यसपछि कोही अरू हुनुहुन्छ हजुरहरू चाहिँ जिज्ञासा अगाडि राख्न चाहनुहुने? ल हाम्रो लाखपाजी हुनुहुन्छ युकेबाट। हस्, हजुरलाई समय। तपाईँले अनम्युट गर्नुहोस् पहिला आफूलाई। अझै भएको छैन। हस्, फेरि गर। ठिक छ, हुन्छ। यहाँहरू सबैजनालाई जय मसीह। अनि विशेष गरी हाम्रो मनोज पास्टर बुवालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो नर्बु पास्टर बुवा अनि जतिजना पास्टर बुवाहरू हुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद तपाईँहरूको आशिषित सल्लाह सुझावको लागि। अनि त्यसको लागि धेरै धन्यवाद। अनि हिजो हामीले हाम्रो पास्टर नर्बु बाउसँगद्वारा हामीले पेन्सिलको बारेमा सुनिराखेका थियौँ। त्यो चाहिँ एकदमै मलाई गहिरो थाप परेको छ। अनि अर्को कुरो के छ भने अहिले हामी जति पनि कुरा भएको छ त्यो कुराहरूमा अनि हामी पास्टरहरूकै बारेमा, अगुवाहरूकै बारेमा कुराहरू भइरहेको छ। अनि कतिवटा अगुवाहरू चाहिँ पेन्सिल चाहिँ हुन खोज्छ, लेखिन पनि चाहन्छ उहाँहरू, तर उहाँहरू फर्किएर मैले कतै गलत गरेँ कि भनेर त्यो पेन्सिलको माथि
फेथमा भएको लेजरलाई चाहिँ याद गर्दैन अनि उनीहरू फर्केर आएर मेटिनु चाहँदैन। त्यो चाहिँ अलिकति हामी पास्टरहरूको पनि कमजोरी हो कि जस्तो लाग्छ, किनभने हामी पास्टर हो पास्टर भयो भन्दैमा हामी लेखेर मात्रै जाने कुरा आएन अनि हामी फर्केर हामीले गरेको काममा कुनै कतै भुल त्रुटि भएको छ कि भनेर फर्केर हेरेर आएर त्यो लेजर टिपेर चाहिँ मेटाउने काम गर्नुभयो भनेदेखि चाहिँ सायद त्यो कुरो चाहिँ मण्डलीमा पनि अगुवाद्वारा त्यो भयो भने मण्डलीमा पनि त्यो हुनसक्छ। अनि कति ठाउँमा चाहिँ अब पास्टरै मेटिनु चाहन्न, उहाँले बोलेको कुरो स्वीकार गर्दैन, उहाँले गरेको गल्तीलाई होइन मैले राइट गरेको हो, मेरो राइट पोइन्ट छ, म राइट ठाउँमा रहेर बोलेको छु भन्ने गर्छ। अनि त्यो भएपछि मण्डलीमा पनि त्यस्तै प्रभाव पर्दै जान्छ र अनि मण्डलीले पनि पास्टरलाई याद नगर्ने, पास्टरले पनि त्यहाँदेखि मण्डलीमा याद नगर्ने अनि बिचमा चाहिँ फाँट भएर जाँदै जान्छ। अनि धनी मानिस र लाजरसको जस्तो बिचमा धाँधो बनिन्छ। अनि त्यो धाँधो नबनियोस् भन्नको खातिरमा हिजो हामीले हाम्रो पास्टर नर्बु बाउसँग द्वारा चाहिँ हामीले सुनिराखेका थियौँ पेन्सिल चाहिँ 5वटा काम गर्छन् भनेर। अनि एउटा कुरो चाहिँ लेजर आफूले गरेको कामलाई मेट्नु पर्यो, त्यसलाई आफूले गरेको गलत भएको छ भने मेटेर सच्याउने कुरोहरू भनेर भन्नुभएको थियो। अनि त्यो कुरोले चाहिँ हामी अगुवाहरूलाई विशेष गरी मलाई चाहिँ एकदमै चित्त बुझेको छ, म आशिषित भएको छु। अनि यस्तो असल गहिरो शिक्षाहरू तपाईँद्वारा हामीले पाइराखेका छौँ। यसको लागि चाहिँ तपाईँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिएको होस्। तपाईँहरूको हौसला, तपाईँको सल्लाह सुझाव हामी यसरी नै सधैँ प्राप्त गरिरहौँ। सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, धन्यवाद। ल हाम्रो पास्टर नर्बुजीले नै यसो थपिदिनुहोस् अब। होइन, यो त उहाँको प्रश्न त होइन, तैपनि अब एउटा साँच्चै नै हामीले हाम्रो पनि गल्ती भुल त्रुटि हुन्छ हरेक व्यक्तिमा, अब स्वभावमा, व्यवहारमा, बोलीमा, वचनमा, कतिचोटि डिसिसन मेकिङमा पनि गल्ती हुनसक्छ। यसै कारण त हाम्रो हामीले मानिलिनुपर्छ, सुझाव सल्लाहहरू फिडब्याक पाउनुपर्छ होइन। मैले अस्ति कहिले कहाँनिर भन्दै थिएँ कि इभ्यालुएट हुनुपर्छ, पास्टरको इभ्यालुएसन मूल्याङ्कन हुनुपर्छ। वर्षै पछि विश्वासीहरूले मैले कस्तो प्रचार गरिरहेको छु, मेरो डिसिजन मेकिङ पावर कस्तो छ, प्रोसेस कस्तो छ, अनि मैले वचन मेरो एडमिनिस्ट्रेसन सिस्टम कस्तो छ, मैले मिटिङहरू कसरी कल गरिरहेको छु, यदि पास्टरले मिटिङ कल गर्नुहुन्छ भने मेरो परिवार कस्तो छ, मैले गरेको व्यवहारहरू कस्तो छ भनेर लिखित रूपमा या मिटिङ बसेर आम जेनरल मिटिङ कल गरेर आफ्नो कङ्ग्रिगेसन, बाहिरका मानिसहरूले के भन्ला के नभन्ला त्यो अर्कै कुरा हो, तर आफ्नो घरका विश्वासी मण्डली परिवारले चाहिँ पास्टरको मूल्याङ्कन गरोस्। यदि कतैबाट केही आलोचनात्मक सुधार गर्ने पाटाहरू आउँछ भने हो मैले गल्ती गरेछु, म अबदेखि सच्याउने कोसिस गर्छु भनेर कबुल पनि गर्नुपर्छ र सच्याउनु पनि पर्छ। अनि कोही कोही बेला अघि हिजो नै हामीले हेऱ्यौँ, हामीसँग एकाउन्टेबल ग्रुप हुन्छ। एकाउन्टेबल ग्रुप भनेको चाहिँ जसलाई हामीले लेखा दिनुपर्छ, प्रतिवेदन बुझाउँछौँ, जसलाई हामी सेयर गर्छौँ। अब आफ्नो कुरा मात्रै सेयर गर्ने होइन, उहाँहरूले पनि हामीलाई मेन्टर गरिरहेको हुन्छ, कोच गरिरहेको हुन्छ, उहाँहरूले पनि सुझाव सल्लाह दिन सक्नुहुन्छ। विश्वासीले कतिचोटि भन्न सक्दैन, अम्ला ठड्याउन सक्दैन पास्टरलाई, तर आफ्नो मेन्टरले, आफ्नो कोचले वाच गरिरहेको हुन्छ नजिकबाट। अनि उहाँहरूले सुझाव सल्लाह दिँदाखेरि तपाईँको चाहिँ यो कुरा चाहिँ अलिकति सुधार गर्नुभयो भने अझ राम्रो हुन्छ। अझ राम्रोपनको लागि, भलोपनको लागि त्यो कुराहरू पनि सुन्नुपर्ने हुन्छ। अब एकदमै ढिटै भएर मैले गरेको चाहिँ मेरो गोरुको चाहिँ 12 टका हो भन्नु चाहिँ हुँदैन। हामी अलिकति फ्लेक्सिबल, लचकपन हुनुपर्छ हाम्रो डिसिजन मेकिङ पावरमा, हाम्रो लिडरसिप स्टाइलमा अलिकति। त्यसै गरेर हिजो मैले लेजस फेरे लिडरसिप स्टाइल हामी सुनेका छौँ नि, हिजो लेजस फेरे लिडरसिप स्टाइल व्याख्या त गरेनौँ, तर अलिकति लचकपनमा कहाँनिर ठिक हुन्छ, सबैको माझमा बसेर सबैको कुरा सुनेर डिसिसन गर्ने यस्तो कुराहरू र भरसक अब्जस आउने कामहरू पास्टरले हात नहाल्ने होइन, विशेष अब रुपियाँ पैसाको निर्णयको कुराहरूमा। अनि ठुलो ठुलो अब
वार्षिक सम्मेलनका कुराहरू वर्षको क्यालेन्डर निकाल्छौँ हामी मण्डलीको, त्यस्तो कुरामा सबैको कमसेकम समितिको सहमतिमा गरेका छौँ भने पास्टरलाई त्यति दोष आउँदैन। अब यो चाहिँ गर्दै जाने प्रक्रियामा हाम्रो कमिटी बोर्डहरू फर्मेसन हुन्छ, डेलिगेसनको कुराहरू हुन्छ, अनि हामी ह्यान्ड्स अफ हुन्छौँ, लाइट हुन्छौँ, अनि दोषमुक्त पनि हामी बिस्तारै बिस्तारै बन्दै जान्छौँ। धन्यवाद। हस्, थ्याङ्क यू सो मच। 11 पनि ठ्याक्कै बज्यो। अब हामी आजको सङ्गतिलाई होइन पास्टरबा यही हजुर हुन्छ क्लोज गरौँ। हामी सोमबार बिहान 8:30 बजे फेरि भेट्नेछौँ। अब क्लोजिङ स्टेटमेन्ट हामी पास्टरबाले के दिनुहुन्छ भने? क्लोजिङ स्टेटमेन्ट भन्दा पनि यो सोमबार हाम्रो फेरि विजय कर्मचारी दाजु आउँदै हुनुहुन्छ। उहाँले चाहिँ अब कसरी सामना गर्ने, हाउ टु कन्फ्रन्ट, होइन, कसरी गल्ती गर्छ भनेदेखि हामीले हाम्रो वी डोन्ट नो हाउ टु कन्फ्रन्ट प्रपरली। अब कसरी गल्ती गरिहाल्यो भनेदेखि एज अ लिडर हामीले गल्ती गरेको मान्छेलाई सामना गर्ने चाहिँ कसरी हो भन्ने विषयमा हामी आउने सोमबार पास्टर विजय कर्मचारीबाट सुन्नेछौँ। त्यसकारण तपाईँहरू तयार भएर आइदिनुहोस्। ल, अन्टिल देन have a nice weekend. लाक्पाजी हजुर हजुर त्यो अस्ति त्यो अब हामीले सेवा त लिइराखेका छौँ, अनि सेवा आशिष लिएपछि हामी आशिष पनि बाँड्न कुराहरू भएको भाइ त्यो भनिदिनु पर्यो तपाईँले उहाँहरूलाई त्यो उसको कुरा उसको कुरा भन्नुभयो, के को कुरा पिपलको कुरा उहाँले अघि सङ्गति अगाडि पनि सोध्नु भएको थियो होइन, मैले चाहिँ पछि हेमन्त भाइ आउनुहुन्छ उहाँले भन्नुहुन्छ भनेर राखेको थिएँ। हुन्छ, यसो गरौँ न। हामीले चाहिँ बेलुकाको क्लासमा के गरेका थियौँ भने हामीले सबैजनालाई पेपालको हामीले लिङ्क पठाएको थियौँ, अनि उहाँहरूले चाहिँ त्यो पेपालको लिङ्कमा क्लिक गरेर स्वेच्छा भेटी दिनुभएको थियो होइन। म चाहिँ तपाईँहरूलाई के भन्छु भने त्यहाँ हाम्रो nepalbaptistchurch.com भन्ने एउटा वेबसाइट छ, म तपाईँहरूलाई अहिले सेयर गरिदिन्छु, यहाँ च्याटमा पनि राखिदिन्छु म। त्यसमा तपाईँ जानुभयो भने चाहिँ त्यसमा एउटा अप्सन छ डोनेट अनलाइन भन्ने, तपाईँले त्यसमा गएर चाहिँ अमाउन्ट इन्टर गरेर राख्न सक्नुहुन्छ। म अहिले तपाईँहरू सबैजनाको लागि चाहिँ यो च्याट रुममा पनि राखिदिन्छु होइन, एउटा लिङ्क पठाइदिन्छु। अनि अर्को कुरा चाहिँ त्यसबाट गएर तपाईँले दिन सक्नुहुन्छ, नाम लेख्नुहोस्, अनि त्यहाँ 3टा बक्स आउँछ, जहाँ चुज गर्नुभयो पनि हुन्छ, तपाईँको इच्छा हो। तपाईँ नभए वेबसाइटमा अहिले सेयर गर्नु भएर देखाइदिनु भए हुन्छ नि त। म एकचोटि स्क्रिन सेयर गर्छु है त, नत्र ठिकै छ, म सर्च गर्छु नि। यसो गरौँ न। एउटा प्रश्न पनि छ, त्यस बिचमा हाम्रो एकजना प्रश्न राख्नु भएको छ। हाम्रो प्रेम तामाङज्यूले न्युयोर्कबाट उहाँले हात उठाउनु भएको छ। अन्तिम चाहिँ यो प्रश्न जिज्ञासा हामी लिनेछौँ। यो सेयर गरौँ कि पहिला हामी तपाईँ गर्नु जाने पछि यसो गरौँ है। स्क्रिन सेयर गरेँ मैले। यो हाम्रो वेबसाइट हो, सरी यो हाम्रो वेबसाइट हो। त यहाँनिर चाहिँ हाम्रो सर्भरहरू अपलोड हामीले अपडेट चाहिँ गर्न पाएको छैनौँ, तर तपाईँहरूले गएर इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। यसको राइट साइडमा चाहिँ यो nepalbaptistchurch.com गर्नुभयो भने तपाईँले यहाँ पुग्नुहुन्छ। यहाँनिर एउटा बटन छ डोनेट बटन भन्ने है, दायाँ बायाँ दुवैतिर छ, राइट लेफ्ट दुवैतिर छ, इजी कन्भिनियन्स। अनि यो युजली चाहिँ यो टिचिङ चाहिँ तपाईँले यहाँ हाल्नुहुन्छ, तर यो जहाँ हाले पनि जाने एकै ठाउँ हो, सो इट्स फाइन होइन। अनि त्यसपछि तपाईँले प्रोसिड टु पनि एउटा इक्जाम्पल गरेर हेरौँ न त होइन। सो गरौँ, प्रोसिड टु पेमेन्टमा जान्छु म। तपाईँसँग पेपाल छ भने पनि द्याट्स फाइन, छैन भने यु क्यान युज यर डेबिट अर क्रेडिट कार्ड। अनि त्यसपछि चाहिँ म कार्ड हालेर हेरौँ भने तपाईँहरूले मेरो कार्ड नम्बर देख्नुहुन्छ, त्यही भएर त्यो चाहिँ नगरौँ। तर अनि कार्ड नम्बर हाल्ने हो, एड्रेस हाल्ने हो, अनि है त्यही हो। धन्यवाद। अनि अर्को एउटा क्वेसन मेरो पालो मलाई दिनुभएको बेलामा म सोधिहालौँ? हुन्छ हुन्छ। मलाई 1-2टा मेसेज आएको छ। अनि पास्टर नर्बुसँग चाहिँ त्यो के भन्छ ऊ माग्दिनु, त्यो हिजोको नोट्सहरू माग्दिनु, उहाँले त्यो जुन मेटेरियल्सहरू दिन्छु भन्नुभएको छ नि, त्यो माग्दिनु भन्ने कुरा आएको छ। पास्टरले हामीलाई इमेल गरिदिनुहुन्छ, अनि म बाँडिदिन्छु नि उहाँहरूलाई।
उहाँलाई अनम्युट गरिदिनुहोस् न। हजुर पास्टर। प्रत्येकको इमेल टाइप गर्दै मैले पठाउनु चाहिँ अलिकति मलाई धेरै नै मलाई